हजुर सबैजनालाई पुनः नमस्कार। म अनुराधा पौडेल, नेपाल पत्रकार महासंघ युरोप शाखाको सचिव र यो कार्यक्रम आज हामीहरूले नेपाल पत्रकार महासंघ युरोप शाखा र नेपाल प्रेस इन्स्टिच्युटको तत्त्वावधानमा आयोजना गरिएको 1 महिने तालिम कार्यक्रमको समापनको अवसर हो यो। र यो कार्यक्रममा आजको यस कार्यक्रमको अध्यक्षता सरस्वतीजीले गर्दै हुनुहुन्छ र आजको यस कार्यक्रमका प्रमुख अतिथि हामीहरूले कुमार पन्त सरलाई बोलाएका छौँ। उहाँ हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्ष। कुमार सरलाई यस कार्यक्रममा हार्दिक स्वागत गरेँ। कता हुनुहुन्छ खै? म देख्दिनँ, मेरो जुम चाहिँ मैले धन्यवाद छ। मैले नमस्कार गरेँ। हजुर मैले चाहिँ आज यो कार्यक्रम मेरो अफिसबाटै चला हुनाले मैले अलि हल्ला सुनिरहेको छु, तर सरहरूले मलाई माफ गर्नु होला। यसपछि मैले विशेष अतिथिको रूपमा हाम्रो नेपाल पत्रकार महासंघका अध्यक्ष विपुलजीलाई आमन्त्रणा गर्न गरेका थियौँ हामीहरूले, तर उहाँ कामले व्यस्त भएर पारिवारिक उसमा धाङतिर जानु भएको हुनाले मैले उहाँको सट्टामा हाम्रो दक्षिण एसियाका पत्रकार महिलाहरूको सञ्जाल निर्मला शर्माजीलाई बोलाएको छु। उहाँ एकछिनमा जोइन हुनुहुन्छ। यसपछि मैले विशेष अतिथिको रूपमा उहाँलाई बोलाएँ। अतिथिको रूपमा मैले नीलकण्ठ उप्रेती सरलाई बोलाएका छौँ हामीहरूले। उहाँ हुनुहुन्छ नेपाल प्रेस इन्स्टिच्युट भीमसेन स्थान काठमाडौँ। उहाँ अध्यक्ष हुनुहुन्छ। सर, मैले हजुरलाई कार्यक्रममा स्वागत तथा नमस्कार गरेँ। सरको अनुहार देखिएन। पेम्बाजी नीलकण्ठ सर अघि हाजिर गरिसक्नु भएको छ, अघि आएर देखिसक्नु भएको छ। नीलकण्ठ सर आउनु भएको छ। ल अब हामी नमस्कार, थ्याङ्क यू भेरी मच। यसलाई छोटो गराउन पाए हुन्थ्यो। म त निस्कनु पर्ने अवस्था हुन लागिसकेको छ, त्यस कारणले अब अलि आधा घन्टा भन्नुभएको थियो र म हुन्छ भनेको छु। मेरै कार्यक्रम, मेरै संस्थाको म भएको संस्थाको भए तापनि अहिलेको अवस्थाले मलाई साह्रै अस्चिलो पारेको छ। त्यस कारणले यहाँलाई विशेष निवेदन गर्न चाहन्छु, यहाँहरूसँग भेट्न पाउनु चाहिँ साह्रै खुसीको कुरा हो र देख्न पाउनु पनि। त्यस कारणले मैले यहाँहरूलाई चाहिँ विशेष अनुरोध गर्नुपर्ने अवस्था छ। कपिलजीलाई यो विषयमा थाहा छ, मैले यसमा धेरै व्याख्या गर्न चाहन्न। पर्टिकुलरली तपाईँहरूलाई देख्न पाएँ युरोपका साथीहरूले एनपिआईसँग मिलेर यो काम गर्नुभएको, त्यो कुरा चाहिँ मलाई अत्यन्त खुसीको कुरा लागेको छ। त्यसमा कपिलजी र युरोपमा रहनुभएका हाम्रा साथीहरू सबैलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। अब बाँकी चाहिँ तपाईँ अगाडि लैजानुहोस्। मलाई चाहिँ चाँडै बिदा दिने व्यवस्था गर्नुहोस्, कि उल्टै मैले बिदा माग्नुपर्ने अवस्था चाहिँ अहिलेको अवस्था छ, अलि अस्चिलो अवस्थामा छ। हजुर सर, नीलकण्ठ सरलाई पहिलो वक्ता नै बनाऊ है त। हस् सर। यसपछि मैले अतिथिको रूपमा अब लक्ष्मण उप्रेती सरलाई आज मैले देखेको छैन। यसपछि मैले अतिथिको रूपमा युवराज कमसाल सर, राइजिङ नेपालको पूर्व सम्पादक तथा डेनमार्क नेपाली राजदूत हुनुहुन्छ। सरलाई हार्दिक अभिनन्दन तथा स्वागत गरेँ कार्यक्रमको लागि। यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार र धन्यवाद। मलाई यस कार्यक्रममा निम्ता गर्नुभएकोमा र खास गरी हाम्रो सरस्वतीजीलाई विशेष धन्यवाद। यसपछि हाम्रो अतिथिको रूपमा भइरहेको थियो कि वरिष्ठ पत्रकार बीबीसी नेपाली सेवाका आउँदै हुनुहुन्छ, उहाँलाई केही समयमा पुर्याउँ। र यसपछि मैले अतिथिका रूपमा दधिराम सापकोटाजी, संस्थापक संयोजक नेपाल पत्रकार महासंघ युरोप शाखाका संयोजक, उहाँलाई यस कार्यक्रममा स्वागत तथा अभिनन्दन गरेँ। दधिरामजी कता हुनुहुन्छ? पेम्बाजी, मेरोमा त कालो आइरहेछ, के भइरहेछ यहाँ? हजुर हुन्छ, तपाईँ कन्टिन्यू गर्नुहोस्। दधिराम सापकोटाजीलाई मैले देखिनँ। हुनुहुन्छ, तपाईँ कन्टिन्यू गर्नुहोस्। यसपछि मैले अतिथिका रूपमा नेपाल पत्रकार महासंघ बेल्जियम शाखाका अध्यक्ष ओम शर्माजीलाई निमन्त्रणा गरेँ। हजुर ओमजी नमस्कार। उहाँ अहिले त्यहाँ भएर बाहिर पनि जानुभएको हुनसक्छ, मिट हुनुहुन्छ उहाँ। हजुर निर्मलाजी आउनु भएपछि मलाई यसो सिग्नल दिनुभयो सरस्वतीजी,
मोबाइलबाट कार्यक्रम चलाइरहेछु हजुर। र अब म यो कार्यक्रममा अब मैले आसन ग्रहण गराउने यो उहरू चाहिँ मैले चाहिँ यसलाई यहाँ इन्डिङ गर्छु, किनभने अब हामीसँग कार्यक्रम पुरै छ भन्नुभएको छ। र आजको यस कार्यक्रममा सहभागी हुनुभएका हाम्रा प्रशिक्षार्थी साथीहरू, प्रशिक्षक सरहरू लगायत हामी सम्पूर्ण पाहुनाहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत तथा अभिनन्दन गर्दै म सबै साथीहरूलाई चाहिँ के अरे अब यो स्वागत गर्दछु। र यस कार्यक्रममा अहिले नीलकण्ठ सरले भन्नुभयो अनुसार म एकदम बिजी छु, मलाई छिटै जानुपर्ने छ भन्नुभयो। कार्यक्रमको माइक्रोफोन म सरमा हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद सरस्वतीजी। मैले चाहिँ सम्बोधन छोटकरीमा गर्न चाहन्छु। खास गरेर युरोप महाशाखा एफएनजिएको युरोप शाखाका चाहिँ प्रमुख र सम्पूर्ण त्यहाँ काम गरिरहनुभएका यो कार्यक्रमलाई चाहिँ सञ्चालन गर्नलाई र खास गरेर संयोजन गर्ने महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने समस्त मित्रहरूमा विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम यो मन्थली 1 महिनाको कार्यक्रम हाम्रो अहिले एनपिआईको जीवन चाहिँ खालि कपिल काफ्लेबाटै चलेको छ। त्यस कारण यति कुरा मैले भन्न पर्छ, किनभने एनपिआई एकदम कमजोर अवस्थामा छ। एनपिआईको क्यापासिटी तपाईँहरू एफएनजिएको युरोप शाखाले चाहिँ एनपिआईको प्रोडक्सनको रूपमा तपाईँहरूले काम गर्नुभएको छ जस्तो मलाई लाग्दछ। मैले यहाँ देखिरहेका विशिष्ट पाहुनाहरू भन्दाखेरि चाहिँ महामहिमज्यू र अनि हाम्रो पन्तज्यू र अरू साथीहरूलाई पनि मैले सम्झाउनु पर्छ, किनभने उहाँसँग मेरो धेरै वर्ष भयो भेट नभएको। मलाई चाहिँ युवनाथ लम्साल अहिले युरोपमा हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा थियो, यतिसम्म ज्ञान थियो। म चाहिँ पत्रकार पनि होइन, यस कारणले मैले यहाँ एकचोटि भन्नुपर्ने अवस्था भइरहेछ। आजभन्दा 20 वर्ष पहिला एनपिआईको उमेर त लामै भइसक्यो, तपाईँहरूलाई थाहा छ, मैले भन्नु पर्दैन। 37औं ब्याच 38औं ब्याच कति चलाइसक्नुभयो कपिलजीले। आफूले पहिला ब्याची बन्नुभयो, त्यसपछि ब्याच चलाउनु भयो, अहिलेसम्म चलाइरहनु भएको छ 37-38औं ब्याच जति। म चाहिँ कतै 20औँतिर मलाई चाहिँ 1-2 जना वरिष्ठतम पत्रकारहरूले खास गरेर भारत दत्त कोइराला र पोखरेल सरले चाहिँ तपाईँ आउनु पर्यो भन्नुभयो। म त यस विषयको ज्ञाता होइन भन्दाखेरि चाहिँ होइन, तपाईँ टेक्नोलोजीको ज्ञाता हो, अब टेक्नोलोजी नभई चल्दैन भनेको वास्तवमा चल्दैन। आज तपाईँहरूसँग भेट हुने भनेको यही टेक्नोलोजीको कारणले भेट हुन सक्यो हो, नत्र भने कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कसरी हुनुहुन्छ। न त कपिलजीले क्लास चलाउन सक्नुहुन्थ्यो, न त हामी आज भेट्न सक्थ्यौँ। आज मैले चाहिँ युवनाथजीलाई चाहिँ 8 वर्षदेखि पछि देखेँ होला, 10 वर्षपछि देखेँ होला, त्यस्तै तपाईँहरूसँग त कति भेटै भएको छैन। म पत्रकार होइन, तर पनि यस्तै अवस्थामा त्यो संस्थाको सदस्यको रूपमा चाहिँ मलाई उहाँहरूले विशेष आग्रह गर्नुभयो, मैले त्यो सदस्यता लिएको हो र त्यही सदस्यका आधारमा उहाँहरूले मलाई आज अहिलेको अवस्थामा चाहिँ कपिलजी लगायत साथीहरूले चाहिँ बस्दिनु पर्यो भन्नुभयो। म अहिले फुर्सतिलो भएको भनेर उहाँहरूको मूल्याङ्कन रह्यो, तर यही बिचमा म बाहिर जानु पर्यो, युनाइटेड नेसनको काम लिएर चाहिँ अफगानिस्तान अफ्रिकातिर त्यहाँ काम सकेर आएँ, चुनाव सकेर आएँ। फेरि म त चुनावी मान्छे नै हुँ, त्यस कारणले म जति भने पनि 30 वर्ष चुनावमा चाहिँ काम गरेको छु, देश र विदेशमा 41वटा देशमा। अब मैले चाहिँ यहाँ पत्रकारको विषयमा धेरै व्याख्या गर्नु पर्दैन र गर्नु पनि हुँदैन। तपाईँहरूले चाहिँ सबभन्दा राम्रो काम त के गरिदिनु भयो भने अहिलेको यो एबनर्मल सिचुएसनमा तपाईँहरूले जुन किसिमले युरोपले गर्यो त्यसै किसिमले अमेरिकाले त्यसै किसिमले अफ्रिका र एसियाले पनि एनपिआईसँग जोडिएर काम गरिदियो भने चाहिँ एनपिआई पनि जीवन्त रहन्थ्यो, तपाईँ हामीसँग पनि सम्बन्ध रहिरहन्थ्यो भन्ने मलाई लाग्दछ। तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा हामी पनि अब सहकार्य गऱ्यौँ, हामी संयोजन गरेर कोअर्डिनेटेड रूपमा काम गरेका छौँ। त्यस कारणले हामी सधैँ आबद्ध छौँ, मायाले पनि आबद्ध छौँ र संस्थासँग अब हाम्रो कन्ट्रिब्युसन भएको हुनाले पनि आबद्ध छौँ। र हामी जहाँ छौँ जे छौँ अहिलेको यो एबनर्मल सिचुएसनमा चाहिँ हामी राम्रोसँग सुरक्षित रहौँ, सुरक्षित बसौँ। र यहाँ हाम्रो एनआरआई होइन, एनआरएन का प्रमुख चाहिँ युरोपका चिफ होइन, विश्वकै चिफ हुनुहुन्छ गरे पन्तजी होइन र हो, अध्यक्ष हो।
उहाँलाई चाहिँ मैले विशेष अनुरोध गर्न चाहन्छु। हामी नेपालमा चाहिँ हामीलाई अलिक गाह्रो परेको अवस्था छ। व्यवस्थापन पोलिटिकल साइडमा म जान चाहन्न, किनभने पोलिटिकल व्यवस्थापन सरकारको व्यवस्थापन त्यति राम्रो भएको छैन। त्यसको क्रिटिकल्ली मैले चाहिँ अहिले आलोचना समालोचना अथवा एप्रिसिएसन गर्ने अवस्था चाहिँ अवश्य पनि मेरो होइन। तर पनि सहयोग चाहिँ देशको लागि चाहिएको छ। विभिन्न ठाउँबाट चाहिँ यहाँका जनताहरूलाई चाहिँ चाहिएको छ। अहिले त भ्याक्सिन नपाएर हामी असाध्य हँसिलो अवस्थामा छौँ। पहिलो भ्याक्सिन 65 वर्ष नआएकालाई दियो, दोस्रो भ्याक्सिनै दिएन। पहिला 28 दिनमा दिए हुन्छ भन्थ्यो, अहिले चाहिँ 3 महिना दिए नि हुन्छ भन्छ। कसले भने हो त्यो थाहा छैन। 4 महिना दिए पनि हुने हो भने चाहिँ 6 महिना दिए पनि हुने हो कि। यस्ता खालका कुराले चाहिँ हामी चाहिँ योजना नभएका यस्तो खालको सरकारले चाहिँ जनतामाथि खेलवाड गरेको देखिएको छ। त्यो यसलाई चाहिँ अब तपाईँहरू पत्रकारलाई चाहिँ पत्रकारको अगाडि मैले यो बोलिरहँदाखेरि चाहिँ फलानाले यसो भन्यो भनेर चाहिँ लेखिरहन पर्ने आवश्यकता त छैन। तपाईँहरू आफैले पनि बुझ्नु भएको छ देशको स्थिति। त्यस कारणले नेपालीहरू हामी जहाँ छौँ, जे अवस्थामा छौँ र देशको लागि र देशमा रहेका हाम्रा जनताको लागि सहयोग गर्न सक्ने अवस्था छ भने त्यसमा विचार गर्नु पर्ला जस्तो मलाई लाग्छ। हुन त हामी अहिले पत्रकारको विषयमा कुरा गरिरहेका छौँ। यो कार्यक्रम अब 1 महिने कार्यक्रम हो। यस्ता कार्यक्रमहरू निरन्तर चल्न सक्लान्, चलिरहन सकुन्, तपाईँहरूको सहयोग मिलिरहोस्। र आज चाहिँ मैले पहिल्यै नै सुरुमै तपाईँहरूलाई विशेष प्रशंसा गर्न चाहन्छु। र यस्तो अवस्थामा पनि तपाईँहरूले यो कार्यक्रम चलाइदिनु भयो र यो कार्यक्रमबाट चाहिँ हामी दुवै थरी अथवा तिनै थरी यसबाट बेनिफिटेड छौँ भन्ने मलाई विश्वास छ। र यसलाई यो सम्बन्धलाई चाहिँ सधैँ निरन्तर गरिरहन सकौँ यति कुरा राख्दै यहाँहरू सबैलाई संयोजन गर्ने, सञ्चालन गर्ने, परिकल्पना गर्ने अनि कोअर्डिनेसन गर्ने चारैतिर र आजको यो समारोहमा हामीहरू सबैलाई बोलाउने र बोल्न दिने र सुन्न बस्ने सबैलाई चाहिँ म मेरो तर्फबाट विशेष धन्यवाद राख्छु। यो चाहिँ खास गरेर एनपिआईको तर्फबाट र म चाहिँ मलाई बाहिर जानुपर्ने नै अवस्था छ। मेरो सबै कुराहरू भनिरहनु पनि आवश्यक भएन। जे भए पनि छोटकरीमा अलिकति कपिलजीले भनिसक्नु भएको छ। मेरो त्यस्तै परेको छ घटनाहरू र म चाहिँ यति उपस्थितिको लागि चाहिँ मात्र मैले समय दिन सकेँ र यहाँहरूको कुरा सुन्न नपाउने अवस्थामा छु। र जेसुकै भए पनि यति यहाँहरूको अनुहार हेर्न पाएँ र 2 शब्द बोल्न पाएँ र खुसी व्यक्त गर्न पाएँ र सहयोग पनि माग्न पाएँ र भविष्यमा पनि हामी कन्टिन्यू गरौँ है सर्भिस भन्न पाएँ, यति कुरा गर्न पाएँ। यो मौका दिनुभएकोमा र जानकारी पनि दिनुभएकोमा मैले त जानकारी पनि लिन पाएको थिएन। 1-1.5 महिना भयो म हस्पिटल र घर र पर भइरहेको छु। त्यस कारणले कपिलजीलाई विशेष धन्यवाद दिन चाहन्छु। एनपिआईका अरू साथीहरू जो संलग्न हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि आज यहाँ यो कार्यक्रम संयोजन गर्ने, कार्यक्रम सञ्चालिकादेखि लिएर संयोजन गर्ने युरोप एफएनजे युरोप शाखालाई र आज उपस्थित विशिष्ट अतिथिहरू, प्रमुख अतिथि जो जति यहाँ बनाउनु भएको छ तपाईँहरूले ती सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु र म साँच्चीकै बिदा लिन चाहन्छु। धन्यवाद। धन्यवाद सर। हजुर धन्यवाद सर। सरस्वतीजी हजुर हजुर मेरो अलिकति यहाँ उसमा कनेक्सनमा समस्या आइरहेछ। म तपाईँलाई एकैछिन यो माइक्रोफोन हस्तान्तरण गर्छु। यहाँ चाहिँ निर्मलाजी र भैरवजी आउनु भयो जस्तो लाग्छ। उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्छु। मलाई ओमजीले चाहिँ मेरो समय छोटो भएको हुनाले भन्नुभएको छ। म यसपछि यो माइक्रोफोन चाहिँ नेपाल पत्रकार महासङ्घ युरोप शाखाका अध्यक्ष ओमजीलाई हस्तान्तरण गर्न चाहन्छु र म एकैछिनमा मेरो कनेक्सनतिर भुल्छु। यसपछि हजुरले ह्यान्डल गर्नु पर्ला है त। धन्यवाद अनुराधाजी। मलाई सुन्नु भएको छ साथीहरू? हजुर हजुर सुनेछौँ सुनेछौँ। सबैलाई नमस्कार। यस कार्यक्रमका सभापति नेपाल पत्रकार महासङ्घ युरोप शाखाका अध्यक्ष सरस्वती कार्कीज्यू, कार्यक्रमका प्रमुख अतिथि गैरावासीय नेपाली सङ्घका अध्यक्ष कुमार पन्तज्यू, त्यसै गरी पूर्व निर्वाचन आयुक्त तथा एनपिआईका अध्यक्ष नीलकण्ठ उप्रेतीज्यू, त्यसै गरी निर्मलाजी जोडिनु भएको छ नेपाल पत्रकार महासङ्घको सल्लाहकार निर्मलाजी, त्यसै गरी वरिष्ठ पत्रकार भगीरथ योगीजी, यस युरोप शाखाका संस्थापक अध्यक्ष
दधी सापकोटाजी लगायत हामीलाई 1 महिनासम्म यो कार्यक्रममा यो प्रशिक्षण कार्यक्रमको संयोजन यसलाई हामीलाई प्रशिक्षित गर्नुहुने एनपिआई का प्रमुख प्रशिक्षक कपिल काफ्ले सर लगायत सबै उपस्थित सम्पूर्ण प्रशिक्षार्थी साथीहरू र अन्य अतिथिहरू, आज हामीले चाहिँ यो हाम्रो कन्सेप्ट चाहिँ के थियो भने हामी विदेशमा लगभग अब हामीसँग 18 डाटा त छैन, हामी 60-70 लाख छौँ भनेर भनिन्छ। 50-60 लाख नेपालीहरू विदेशमा छौँ। विदेशमा हुँदाहुँदै हामीसँगै हाम्रो संस्कृति कला हाम्रा सोच विचारहरू ती सबै हामीसँग सरेका छन्। हाम्रा अभ्यासहरू हामी केही इन्ट्रिग्रेसनको प्रोसेसमा छौँ, तर त्यो हुँदाहुँदै पनि हामीसँग हामीले चाहिँ हाम्रो सोच र हाम्रा जुन हामीसँग भएका हाम्रा सम्पदाहरू छन् त्यो पनि बोकेका छौँ। त्यसकारणले त्यो सँगसँगै हामीले प्रवासमा हुने सामाजिक गतिविधिहरू, प्रवासबाट नेपालले अपेक्षा गरेका अथवा हामीले नेपालप्रति हाम्रो कर्तव्य के हो भनेर हामीले चाहिँ केही गर्न खोजेका कुराहरूमा विभिन्न सामाजिक रूपले गतिविधिहरू सञ्चालन हुँदै गर्दाखेरि काहीँ केही सचेत गराउनु पर्ने, सुझाव दिनुपर्ने अवस्थाको पनि महसुस गरियो र हामी नेपालमा पत्रकारितासँग सम्बन्धित भएका मानिसहरूले चाहिँ आफ्ना आफ्ना तरिकाले विभिन्न च्यानलहरू मार्फत त्यो प्रयास सुरु गर्यौँ र त्यो गर्दै गर्दाखेरि हामी कति ठाउँमा हामीले गल्ती गरेको, हामी चिप्लिएको अथवा कति ठाउँमा हामीले सोचे अनुसार चाहिँ समुदायलाई सुझाव दिन नसकेको, त्यसलाई समुदायको जुन वास्तविक अवस्था छ त्यसलाई चाहिँ उतार्न नसकेको र यी सबै कुराहरू को महसुस गरेर हामीले चाहिँ अब एउटा संस्थागत गतिविधिहरू पनि अगाडि बढाउनुपर्छ, एकले अर्कालाई सहयोग गर्नुपर्छ, एकले अर्कालाई आफ्नो अनुभवहरू साझा गर्नुपर्छ भनेर पत्रकारको सङ्गठनहरू बनायौँ। पत्रकार महासङ्घ युरोप शाखा भयो, अहिले त्यसपछि युरोपमै पनि बेलायत शाखा छ, पोर्चुगल शाखा छ, बेल्जियम शाखा छ। हामी यसरी चाहिँ एउटा संस्थागत रूपमा पनि एकजुट भएका छौँ र सँगसँगै हामीले साथीभाइहरूलाई नयाँ साथीहरू जसले पत्रकारिताप्रति चासो राख्नुहुन्छ उहाँहरूलाई पनि प्रोत्साहन गर्ने गरेका छौँ। यस्तै परिप्रेक्ष्यमा चाहिँ हामी आफैमा पनि केही कमजोरीहरू देखिएको र नयाँ साथीहरू जसले चाहिँ काम गरिराख्नु भएको छ उहाँहरूबाट पनि कहिलेकाहीँ पत्रकारिताका आधारभूत नियमहरू पनि पालन नभएर सोसाइटीमा क्राइसिसहरू आउने, एकले अर्कालाई धम्काउनु पर्ने, एक किसिमको चाहिँ तिक्तता बढ्ने, हामीले जे कुरा दिन खोजेको हो त्यो नहुने अवस्था भएपछि हामीले चाहिँ यो नेपालमा सबैभन्दा पुरानो संस्था पत्रकारिता सम्बन्धी काम गरेको संस्था नेपाल प्रेस इन्स्टिट्युटसँग केही कुरा चाहिँ हामीलाई ज्ञान दिनुहोस् न भनेर चाहिँ प्रयास गर्दाखेरि चाहिँ उहाँहरूले यो कुरा सहस्र स्वीकार दिनुभयो र यो अब हाम्रो प्रवासमा 1 महिनाको समय निकाल्न पनि एकदमै गाह्रो हो। नर्मली प्रेस इन्स्टिट्युटले 6 महिना 3 महिना 10 महिनाका कोर्सहरू गराउँछ, तर हामीले त्यसलाई 1 महिनाभित्र सक्ने प्रयास गऱ्यौँ। विशेष गरी कपिल सरले र अरू साथीहरू, विपुलजी आउनुभयो, त्यसै गरी अरू चाहिँ साथीहरू आउनुभयो र यो प्रशिक्षार्थी साथीहरूलाई आफ्ना कुराहरू के कमसेकम पत्रकारिता के हो भन्ने कुरा चाहिँ र हामीले कसरी गर्नुपर्छ र हामीले कहाँनिर गल्ती गरिरहेछौँ भन्ने कुरा महसुस भएको छ। यो एकदमै यसले चाहिँ हाम्रो गैर आवासीय नेपाली अभियानदेखि लिएर प्रवासमा भएको जुन सामुदायिक गतिविधिहरू छन् त्यसलाई चाहिँ सकारात्मक बनाउनलाई यसले केही न केही चाहिँ सहयोग पुग्ने छ भन्ने हामीले विश्वास लिएका छौँ। पुनः म 1 महिना साथीहरूसँग सधैँ बिहानको हरेक 2 घन्टा चाहिँ रहेँ। पहिलो दिनदेखि अन्तिम दिनसम्म आउँदाखेरि साथीहरूले धेरै प्रगति गर्नु भएको छ, त्यसलाई व्यवहारमा उतार्ने प्रयास गर्नु होला। त्यो व्यवहारमा उतार्ने भनेको हामीले चाहिँ हाम्रो समुदायलाई, हाम्रो सोसाइटीलाई हामीले कसरी जागरुक बनाउने, कसरी विकसित बनाउने भन्ने कुरा नै त्यसको मेन उद्देश्य हो। त्यसकारणले यहाँहरू सबैलाई आज यो कार्यक्रममा यो प्रशिक्षणमा सहभागी भएका सबै साथीहरूलाई बधाई दिन चाहन्छु, म धन्यवाद दिन चाहन्छु र बेल्जियम शाखाको अध्यक्षको हैसियतले पनि म यहाँहरूलाई सदैव सहकार्य, यहाँहरूसँग सुझाव र काम गर्ने कुरा म अनलाइन पनि एउटा चलाउँछु। त्यसकारणले अब यहाँहरू अरू धेरै साथीहरू हुनुहुन्छ, यहाँहरूले गरेका कुरालाई प्रोत्साहन गर्ने, सुझाव दिने र यहाँहरूलाई चाहिँ गर्ने कुरामा हामी सदैव तत्पर छौँ। यति भन्दै पुनः सबै यहाँ उपस्थित हुनुभएका सबै आदरणीय अतिथिहरू लगायत सहभागी साथीहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार। हजुर, धन्यवाद ओमजी, तपाईँको लागि तपाईँलाई धेरै धेरै धन्यवाद आफ्नो अनुभव सेयर गर्नुभएकोमा। हो हुन पनि यो 1 महिनाको तालिम अवधिमा तपाईँले बिहान
सबेरै उठेर जुम लिङ्क म्यानेज गर्नुभयो, साथीहरूलाई कतिपय छुटेको साथीहरूलाई चाहिँ तपाईँले कोर्स पठाइदिनु भयो र साथीहरूले पछि त्यसलाई रिभाइज गर्ने मौका पनि पाउनुभयो। तपाईँले गर्नुभएको सहयोगप्रति हामीहरू सधैँ आभारी रहनेछौँ ओमजी, र यहाँको अमूल्य समयको लागि धन्यवाद दिँदै अब म यस माइक्रोफोन चाहिँ एनआरएनका अध्यक्ष कुमार पन्त सरलाई हस्तान्तरण गर्न चाहन्छु, किनभने उहाँले पनि मलाई छिट्टो आयो अनुराधाजी भन्नुभएको हुनाले मैले उहाँलाई समय दिन चाहेँ। कुमार पन्त सर। हजुर, धन्यवाद अनुराधाजी। यस कार्यक्रमका चेयर नेपाल पत्रकार महासङ्घ युरोपका सभापति सरस्वती कार्कीज्यू, पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीज्यू, डेनमार्कका महामहिम, उपस्थित सबै साथीहरू, पत्रकार मित्रहरू, यहाँहरूलाई म सबैभन्दा पहिले एकदमै धेरै बधाई दिन चाहन्छु। असाध्यै राम्रो एउटा उत्कृष्ट कार्य यहाँहरूले गर्नुभएको छ कि पत्रकार साथीहरूलाई ट्रेनिङ गराउने, प्रशिक्षण दिने यो असाध्यै जरुरी विषय थियो। जुन जरुरी विषय तपाईँहरूले सुरु गर्नुभएको छ, यसको निम्ति म तपाईँहरूलाई एकदम बधाई दिन चाहन्छु र भविष्यमा पनि यस्ता कार्यहरूलाई तपाईँहरूले चाहिँ यो यस्ता रचनात्मक कामहरूलाई चाहिँ अरू फर्दर कन्टिन्यू गर्नुहुनेछ भन्ने म आशा व्यक्त गर्दछु। आजकल हामीले पाठकहरूले विशेष गरी चाहिँ अनलाइनको रूपमा जे आए पनि त्यो चाहिँ पत्रिका नै हो भन्ने बुझाइ छ, त्यो पत्रकारहरू नै हुन् भन्ने बुझाइ छ। त्यसमध्ये पनि कतिले अब कति त इन्टेन्सनल्ली मान्छेको मानमर्दन गर्न, आफ्नो पेसा व्यवसाय चलाउनको लागि चलाउँछन् होला, तर त्योमध्ये धेरै चाहिँ योभन्दा राम्रो म कसरी गर्न सक्छु भन्ने मान्छेहरू पनि त्यहाँ छन्। योभन्दा राम्रो चाहिँ दक्ष पत्रकार म कसरी बन्ने भन्ने मान्छेहरू पनि छन्। त्यस्ता साथीहरूलाई, त्यस्ता पत्रकार साथीहरूलाई तपाईँहरूले चाहिँ प्रशिक्षित गर्नको लागि यो गर्नुभएको काम असाध्यै सराहनीय छ। यसमा गैर आवश्यक नेपाली सङ्घको पनि चाहिँ सहयोग काहीँ आवश्यकता तपाईँहरूले देख्नुभयो भने गैर आवश्यक नेपाली सङ्घ पनि त्यसमा रहनेछ। म यसमा यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु, गैर आवश्यक नेपाली सङ्घको साथ सहयोग र सहकार्य तपाईँसँग रहनेछ। विशेष गरी अब अहिले विषम परिस्थिति छ, हामी सबैले देखिरहेका छौँ। गैर आवश्यक नेपाली सङ्घले जस्तै तपाईँहरूले पनि निकै मेहनत गरिराख्नु भएको छ। नेपालमा चाहिँ अहिले विशेष गरी मैले धेरै देशका डायस्पोराहरूसँग कुराकानी गर्छु, सङ्घ संस्थाहरूसँग कुराकानी गर्छु। यति धेरै विदेशका न्युजहरू कुनै पनि देशमा जाँदैनन्, विदेशमा रहेका डायस्पोराहरूको न्युजहरू कुनै पनि देशमा जाँदैनन्। हाम्रो चाहिँ डायस्पोराहरूको न्युज यति धेरै जान्छ नेपालको मुख्य पत्र पत्रिकामा, मेन लाइन जुन मूलधारका पत्र पत्रिकाहरूमा, र देश नै एक ढङ्गले कुनै न कुनै ठाउँमा गैर आवश्यक नेपालीहरूको गतिविधिको बारेमा त्यहाँ स्पेस पाइराखेको हुन्छ। यो स्पेस पाउनको लागि जुन मुख्य भूमिका नै तपाईँहरूले जुन एउटा चाहिँ मुख्य भूमिका खेलेर डायस्पोरामा रहेका साथीहरूको, गैर आवश्यक नेपाली साथीहरूको, सङ्घ संस्थाहरूको गतिविधिको बारेमा जसरी नेपाललाई समेत सूचित गराइदिनु भएको छ, यसको निम्ति म तपाईँहरूलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यसमा मैले धेरै देशका सङ्घ संस्थाहरूसँग कुराकानी गरेको छु। उहाँहरूले चाहिँ यति धेरै हाम्रो देशको न्युजहरू जाँदैनन्, नेपालको चाहिँ धेरै जाँदो रहेछ भने चाहिँ अरू देशका डायस्पोराका सङ्घ संस्थाहरूले पनि हामीसँग कुराकानी गर्छन्। यो आफैमा पनि एउटा उपलब्धिमूलक काम हो भनेर भन्छु म। हुन त यति धेरै हाम्रो झन्डै चाहिँ पपुलेसनको 1/3 पपुलेसन त बाहिर बस्न लागिसक्यो डायस्पोरा। त्यसो भए उनीहरूले पनि बाहिर बस्ने पत्रकारिता असाध्यै महत्त्वपूर्ण छ, विशेष गरी नेपाली पत्रकारिता, डायस्पोराको पत्रकारिता भन्ने मैले अनुभव गरेको छु। यति झन्डै 70 लाखको हाराहारीमा नेपालीहरू बाहिर बस्दै गर्दा चाहिँ 1/3 पपुलेसन बाहिर बस्दै गर्दा यहाँको गतिविधि, नेपालको गतिविधि जति महत्त्वपूर्ण हुन्छ, बाहिरको गतिविधिको बारेमा पनि नागरिकहरूले अथवा चाहिँ नेपालीहरूले र अथवा विदेशी समुदायले चाहिँ त्यो सुसूचित हुनु पाउनुपर्छ भनेर चाहिँ भन्छु म। यसको निम्ति पनि गैर आवश्यक नेपाली सङ्घ तपाईँहरूसँग सहकार्य गर्न गइरहेको छ। र विशेष गरी हाम्रो संस्थाको बारेमा गैर आवश्यक नेपाली सङ्घले नेपालमा चाहिँ जुन अहिले चाहिँ चाहे भूकम्पको बेलामा होस्, चाहे बाढी पीडितको बेलामा होस्, अथवा चाहिँ हावाहुरीको बेलामा होस्, अथवा यो कोभिड-19 को बेलामा होस्, हामीले सक्दो प्रयास गरिरहेका छौँ नेपालमा। तपाईँहरूले हामीले गरेका कामहरू, गतिविधिहरू जसरी चाहिँ जनताको माझमा, नेपालमा बस्ने नागरिकहरूको बिचमा जसरी र डायस्पोराका नागरिकहरूको बिचमा तपाईँहरूले पुर्याइदिनु भएको छ, यसको निम्ति पनि म यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। विषम परिस्थिति छ, अहिले नीलकण्ठ सरले भनिहाल्नुभयो, त्यसरी म सबै विषयमा त प्रवेश गर्न चाहिनँ, तर म आफै पनि नेपालमा भूकम्प अहिलेको यो कोभिड-19 को बिचमा म आफै पनि नेपालमा थिएँ। त्यो नेपालको अवस्था साँच्चै नै भयावह थियो।
नागरिकहरू चौरमा बसेर उपचार गराउनु पर्ने, चौरमा बसेर पनि अक्सिजन नपाउने अवस्था सिर्जना भएको थियो। त्यति बेला गैर आवासीय नेपाली सङ्घले सुरुमै हामीले 560वटा सिलिन्डरहरू लिएर एकदमै सिलिन्डरको अभाव भएको बेलामा अब त्यो सिलिन्डरको अभावलाई चाहिँ हामीले केही भने पनि पूर्ति गऱ्यौँ। त्यसै गरी भर्खरै मात्रै पनि हामीले 460वटा अक्सिजन कन्सन्ट्रेटरहरू नेपाल पठाएछौँ र सँगै चाहिँ यो नेपालमा जब पहिलो चरणको चाहिँ जुन एउटा आयो त्यति बेला गैर आवासीय नेपाली सङ्घले नेपालमै स्वास्थ्य सम्बन्धी सामग्रीहरू नपुगेको बेलामा सबैभन्दा पहिले हामीले नेपालमा चाहिँ स्वास्थ्य सम्बन्धी सामग्रीहरू किट लगायतका पिपिई लगायतका सामानहरू हामीले नेपालमा पुर्याएका थियौँ र अहिले पनि हामी अक्सिजन प्लान्टहरू स्थापना गर्ने, जसले गर्दा दीर्घकालीन रूपमा नेपालमा चाहिँ स्वास्थ्य सम्बन्धी कामहरू गर्न सकियोस् र नागरिकहरू नेपालमा बस्ने नागरिकहरू त्यसबाट लाभान्वित हुन् भनेर चाहिँ हामीले कामहरू गरिरहेका छौँ। बाहिर डायस्पोरामा धेरै दिल्लीमा परिरहेको घर फर्कन नपाएको ठाउँमा चाहिँ क्याम्पहरू बनाएर हामीले खानाहरू सप्लाई गर्न परिराखेको स्थिति छ। त्यसमा तपाईँहरूले देखिराख्नु भएको छ, हामीले फन्ड राइज गरेर विभिन्न संसारभरिका साथीहरूबाट सहयोग उपलब्ध गराएर नेपाली साथीहरू कमसेकम भोकै बस्न नपरोस् भनेर चाहिँ हामीले चाहिँ त्यस्तो एउटा वातावरण सिर्जना भएको वातावरणलाई चाहिँ हामीले न्यूनीकरण गर्न कोसिस गरिरहेका छौँ। यसमा तपाईँहरूले यथेष्ट आफ्नो पत्र पत्रिकामा स्पेस दिएर हामीलाई चाहिँ सहयोग गरिराख्नु भएको छ। यसको निम्ति पनि म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु। भविष्यमा यस्ता सृजनात्मक कामहरू तपाईँहरूले फेरि भविष्यमा पनि यसलाई कन्टिन्यू गर्नुहुनेछ र गैर आवासीय नेपाली सङ्घ पनि त्यसमा सँगै रहनेछ भन्ने जुन एउटा मेरो प्रतिबद्धता छ त्यसलाई पुनः दोहोऱ्याउँदै आजको यो जुन तपाईँहरूले चाहिँ जुन एउटा यो एन्ड गर्नुभएको छ यो चाहिँ प्रशिक्षण कार्यक्रमको, त्यसबाट प्रशिक्षित हुने सबै पत्रकार साथीहरूलाई गैर आवासीय नेपाली सङ्घको तर्फबाट, हाम्रो अन्तर्राष्ट्रिय समन्वय परिषदको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दै तपाईँहरू अझ दक्ष पत्रकार बनेर निक्लिनुहुनेछ। भविष्यमा डायस्पोराहरूको चाहिँ जुन नेपाली साथीहरूको गतिविधिलाई अझ परिष्कृत ढङ्गले पस्कनुहुनेछ भन्ने विश्वासको साथ आफ्नो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद। अनुराधाजी म्युट हुनुहुन्छ है, म्युट हुनुहुन्छ हजुर। हजुर सरी, धन्यवाद सरस्वतीजी र धन्यवाद कुमार सर। यहाँले आफ्नो अमूल्य समय दिनुभयो। म हजुरलाई अझै पनि आग्रह गर्छु कि केही समय छ भने हामीसँग अझै बसिदिनुहोस्, हाम्रा पनि कुराहरू हुन्छन्, हाम्रा पनि कुराहरू सुनिदिनुहोस् भन्ने कुरा म अझै आग्रह गर्छु। र नेपाल पत्रकार महासङ्घ युरोप शाखाको स्थापना कालदेखि नै हामीहरूको एउटा सपना थियो कि एउटा ट्रेनिङ कार्यक्रम गरौँ र डायस्पोराको सत्य तथ्य समाचारहरू लेख्न सफल हौँ भन्ने हाम्रो एउटा अभियान थियो। त्यो अभियान केही समयका लागि रोकिएको थियो र अहिले हामीहरू को यसको सुरुवात गर्न गइरहेका छौँ र यो हाम्रो पहिलो प्रयास हो। हामीहरू आगामी दिनमा पनि यसै गरी अरू कार्यक्रमहरू आयोजना गर्नेछौँ। यसमा चाहिँ एनआरएनको पनि ठुलो मद्दत हुनेछ हामीलाई भन्ने हामीले पनि अपेक्षा गर्छौँ, किनभने हामीहरू पनि केही न केही तरिकाले एनआरएन नै हौँ र हामीहरू पनि यहाँहरूसँग मिलेर काम गर्न इच्छुक रहेको जानकारी गराउन चाहन्छु। आजको यस कार्यक्रममा मैले किन यहाँलाई भने विशेष अतिथिको रूपमा विपुल सर आउने योजना थियो, तर उहाँ पारिवारिक कारणले गाउँतिर जानुभयो र मैले चाहिँ अब हामीहरूले चाहिँ विपुल सर नहुनु भएपछि मैले चाहिँ हाम्रो निर्मला शर्माजीलाई लौ न तपाईँको समय छ भने एकैछिन जोइन गरिदिनुहोस् न भनेको थिएँ। मैले यहाँ नेपाल पत्रकार महासङ्घका सल्लाहकार निर्मला शर्माजीलाई यहाँ छिरेको देखेको छु। निर्मलाजी, तपाईँ यहाँ फेसबुकमा पहिलो पेजमा देखिनुहुन्न, तपाईँलाई हार्दिक स्वागत गरेँ यस कार्यक्रममा। तपाईँ कता हुनुहुन्छ? निर्मलाजी सुनिरहनु भएको छ? म यही छु। नमस्कार हजुर, नमस्कार। ए हजुर, तपाईँलाई कार्यक्रममा देखिन्छ? हजुर, मैले चाहिँ देखेको छु, हाम्रो जुम चलाउनेले देख्नुभयो होला। हजुर, थ्याङ्क यू। र अब म यस कार्यक्रमलाई अझै अगाडि बढाउन चाहन्छु। खासमा मेरो कार्यक्रमको हामीहरूको कार्यक्रमको रूपरेखा अलिकति बिचमा भिन्न रूपले आयो, किनभने हामीहरूले प्रशिक्षार्थी साथीहरूबाट कार्यक्रम सुरुवात गर्ने योजना गरेका थियौँ। प्रशिक्षार्थी साथीहरूको तर्फबाट पनि कुराहरू सुनौँ, उहाँहरूलाई कस्तो लाग्यो, उहाँहरूले के सिक्नुभयो भन्ने कुरा, उहाँहरूलाई कतिको जोस जाँगर आउँछ भन्ने कुरा चाहिँ उहाँहरूको मुखबाट सुनौँ। म यसका लागि हाम्रो रामकृष्णजीलाई चाहिँ माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। रामकृष्णजी। धन्यवाद सञ्चालिका अनुराधा पौडेलज्यू। यस समापन कार्यक्रमका सभापति नेपाल पत्रकार महासङ्घ युरोप शाखा अध्यक्ष सरस्वती कार्कीज्यू, महामहिम राजदूत युवानाथ लम्सालज्यू, प्रमुख अतिथि एनआरएन अध्यक्ष कुमार पन्तज्यू, त्यस्तै म अतिथिहरू
नीलकण्ठ उप्रेती नेपाल प्रेस इन्स्टिच्युट अध्यक्षज्यू, ओम शर्मा हाम्रो पत्रकार महासङ्घ तथा आयोजक रेग्मी सर, दधिराम सापकोटा सर, भागीरथी सर, आयोजक पत्रकार महासङ्घ युरोप शाखा, पत्रकार महासङ्घ बेल्जियम शाखा, सम्पूर्ण पत्रकार साथीहरू, अतिथिहरू, सम्पूर्ण कसैको नाम छुटेको भए माफी चाहन्छु, सम्पूर्ण अतिथिहरू र कपिल सर हामीलाई जसले चाहिँ 1 महिनाभरि हामीलाई चाहिँ झेल्नुभयो र हामीलाई सिकाउनु भयो धेरै कुराहरू। सबैलाई नमस्कार। नेपाल प्रेस इन्स्टिच्युटले मेरो विचारमा नेपाल बाहिर गरेको पहिलो तालिम होला, युरोपको पहिलो तालिम भन्नुभयो अघि पनि साथीहरूले। 1 महिने आधारभूत पत्रकारिता तालिममा सहभागी हुने अवसर जुट्यो। त्यसमा चाहिँ पत्रकारिताको कदेखि कति बेसी कुराहरू, कति साथीहरू चाहिँ पत्रकारितामै धेरै वर्ष कलम चलाउनु भएको साथीहरू हुनुहुन्थ्यो भने कति साथीहरू नयाँ हुनुहुन्थ्यो। हामीले आफ्नो समय बिहान 8 बजेदेखि 10 बजेसम्म युरोपको टाइममा, नेपालको 12 देखि 2 बजेसम्ममा चाहिँ पत्रकारिताको कदेखि सारांशमा लगभग सम्पूर्ण कुराहरू पत्रकार महासङ्घ एनपिआईले चाहिँ 3 महिने, 6 महिने, 1 वर्षको तालिममा जसरी सिकाउनुहुन्थ्यो त्यसलाई चाहिँ कपिल सरले सारांशमा यसरी बनाउनु भएको थियो कि हामीले केही सिकेनौँ जस्तो लागेन हामीलाई। खेलकुद विधा होस्, साहित्य विधा होस्, पत्रकारिता विधा धर्मेन्द्र सर आउनु भएको थियो। अनि हरेक कुरा विविधताहरूमा चाहिँ हामीले केही न केही सिक्ने कुरा पायौँ। सुरुको दिनदेखि पत्रकार यो तालिम सुरु आजको ठ्याक्कै 1 महिना अगाडि सुरु भएको थियो। सुरुको दिनदेखि आजको मिति, आजको 1 महिनाको दिनमा चाहिँ कहिले पनि त्यो उत्साह ओको नयाँ कुरा केही सिकेन अथवा यो त पुरानै रिभाइज भयो अथवा आजको ठिकै भयो भन्ने कुरा रहेन। हरेक दिन चाहिँ उत्साही नै थियौँ हामी सबैजना। हरेक दिन हाम्रो चाहिँ अनुभवहरू सेयर हुन्थ्यो, नयाँ फिचर, नयाँ एनेक्डोटहरू सुन्न पाइन्थ्यो, सेयर गर्न पाइन्थ्यो। सरले होमवर्क दिनुहुन्थ्यो, होमवर्क सुनाउनु पर्थ्यो, होमवर्क रिभाइज हुन्थ्यो र चेक गरेर तपाईँको यो भयो यो भएन भनेर हामीले सेयर गरिन्थ्यो। त्यसबाट चाहिँ हामी एकदमै उत्साहित छौँ। हामी युरोप बसेका अधिकांश सबै साथीहरू युरोप बसेका छौँ। अधिकांश साथीहरूको युरोप बसाइ दशक नागिसक्यो, कतिको 2 दशक भइसक्यो। हामी अघि सञ्चालकज्यूले भन्दै हुनुहुन्थ्यो हामी एनआरएन नै हौँ। एनआरएन साथसाथै अनेक संस्थामा जोडिएका पनि छौँ। भनेको मतलब हाम्रो पनि दायित्व छ, नेपाली समाज, नेपालप्रति हाम्रो दायित्व छ। त्यो दायित्व यो तालिम पश्चात चाहिँ कर्तव्य, त्यो दायित्व बढेको भान भएको छ र कतिपय अवस्थामा चाहिँ अघि अध्यक्ष कुमार पन्तज्यूले भन्नुभएको थियो हामीलाई चाहिँ के बुझिन्छ नर्मली नेपाली डायस्पोरामा भने चाहिँ अनलाइन पत्रिका चलाउँदैमा 1-2वटा लेख लेख्दैमा पत्रकार भयो अथवा पत्रकारिता भयो भन्ने जानिन्छ। त्यो चाहिँ पत्रकारिता बुझेका बाहेकलाई चाहिँ बुझाउनु पनि जरुरी छ र हामी पनि अलिकति दायित्व बोध गरेर लेख्नु जरुरी छ। त्यस्ता कुराहरू चाहिँ हामीले आचार संहिता लेख्दा अथवा त्यो 5W1H गर्दाखेरि हरेक कुराहरूमा चाहिँ ती कुराहरूलाई जान्ने र निखार्ने मौका पायौँ। लेखिन्थ्यो, पहिलेदेखि लेखिन्थ्यो कलम, कसैले थोरै लेख्नुहुन्थ्यो होला, कसैले धेरै लेख्नुहुन्थ्यो होला, कनिकुति लेख्नुहुन्थ्यो होला, दैनिक जसो लेख्नुहुन्थ्यो होला अथवा सालौँदेखि लेखिएदेखि आउनु भएको थियो होला। त्यसलाई निरन्तरता पक्कै दिन्छौँ, तर निरन्तरता दिने क्रममा चाहिँ अब सायद अझ बढी संयमित हुन्छौँ होला, अझ बढी खोज गर्छौँ होला, अझ बढी इन्फर्मेसन पस्कने प्रयास पक्कै गर्नेछौँ। त्यति हामीले पक्कै सिकेका छौँ, त्यो आगामी दिनमा देख्नेछौँ। त्यसका लागि चाहिँ म नेपाल प्रेस इन्स्टिच्युट, नेपाल पत्रकार महासङ्घ, नेपाल पत्रकार महासङ्घ युरोप शाखा सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद हाम्रो कपिल सरलाई। उहाँले पनि हामीलाई चाहिँ ट्रेनिङमा पक्कै लागेको थियो कि उहाँ चाहिँ नेपाली पत्रकारिता सिकाउने मुख्य खम्बा हो भन्ने कुरा अघि नीलकण्ठ सरले चाहिँ उहाँले नै धान्नु भएको भनेर उहाँले भनिसक्नुभयो। त्यसमा अब मैले केही भनिरहनु परेन। हामीले सम्पूर्ण परिसाथी साथीहरूको तर्फबाट कपिल सर लगायत नेपाल पत्रकार महासङ्घ, एनपिआई सबैलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ र हामीलाई यस अवसर दिनुभएकोमा मुरीमुरी धन्यवाद। र आगामी दिनमा पनि एनपिआईले, नेपाल पत्रकार महासङ्घले चाहिँ यस्तै कोर्सहरू, आधारभूत तालिमहरू गर्दै जाओस्, हामी लगायत अरू नयाँ साथीहरूलाई पनि सिकाउँदै जाओस्। युरोपमा मात्र होइन, अमेरिका, अफ्रिका, अस्ट्रेलियातिर पनि सिकाउँदै जाओस्। यति भन्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद रामकृष्णजी, तपाईँले आफ्नो अनुभव अभिव्यक्त गर्नुभयो र हामी दैनिकै कार्यक्रममा अथवा तालिममा सहभागी हुन नपाउने साथीहरूको लागि पनि कस्तो भयो होला, साथीहरूले कस्तो गरिरहनु भएको छ होला भन्ने खालको खुल्दुली थियो। हामीलाई अहिले तपाईँको भनाइ सुनेपछि लाग्यो कि हामीले राम्रै काम गरेछौँ भन्ने लाग्यो र तपाईँको अभिव्यक्तिले गर्दा हामीलाई फेरि पछि पनि अरू कार्यक्रमहरू आयोजना गर्न थप उत्प्रेरणा मिलेको छ। यो कार्यक्रमको बिचमा मैले चाहिँ तालिममा सहभागी हुँदै गर्दा मलाई चाहिँ मनमा लागिरहेको
महिला र बालबालिकाको इस्युहरू कतिको आयो होला, म एज अ वुमन नि एज अ वुमन महिला र बालबालिकाको इस्युहरू कतिको आयो होला भन्ने भइरहेको थियो। कपिल सर चाहिँ बढी लैङ्गिक हिसाबले बढी चाहिँ सेन्सिबल पनि हुनुभयो हुनाले म ढुक्क थिएँ। यहाँहरूलाई त्यो राम्रै भयो होला भन्ने लाग्छ। हामीले फेरि पछि पनि अरू कार्यक्रमहरू गर्दाखेरि केही छुटपुट भएको भएदेखि हामी कपिल सरसँग पुनः सल्लाह गरेर थप कार्यक्रमहरू आयोजना गर्ने नै छौँ। तपाईँलाई धन्यवाद रामकृष्णजी। अब म यस कार्यक्रमको माइक्रोफोन चाहिँ नेपाल पत्रकार महासङ्घ युरोप शाखाका संस्थापक संयोजक दधिराम सापकोटाजीलाई हस्तान्तरण गर्न चाहन्छु, किनभने मैले अघि नै यहाँलाई भने कार्यक्रमको रूपरेखा एउटा थियो। म फेरि कार्यक्रमको रूपरेखातर्फै फर्किँदैछु। दधिराम सापकोटाज्यू, म तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु यो माइक्रोफोन। कार्यक्रमका सभापतिज्यू अनि मेरो त गुरुहरू पनि यही हुनुहुन्छ अनि राज महोदय पनि यही हुनुहुन्छ। मलाई सबैलाई मैले एकैचोटि अभिवादन नमस्कार गरेँ। मैले चाहिँ अब त्यस्तो धेरै मलाई अब कपिल सरले जसरी व्याख्या गर्न सक्नुहुन्छ त्यस्तो खालको व्याख्या म गर्न पनि सक्दिनँ। अरू कुरो फेरि मेरो त्यस्तो बानी पनि छैन होइन। मैले चाहिँ अब यो ट्रेनिङ चाहिँ कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ मैले आफैले पनि भोगेको हो। मैले त्यो ट्रेनिङ लिनुभन्दा पहिल्यैदेखि नै लेख्न थालेको थिएँ, जुन बेला म पत्रकारितामै थिइनँ नेपालमै। अनि ट्रेनिङ लिइसकेपछि चाहिँ अनि एक खालको त्रास पनि हुँदो रहेछ। मैले मेरो अनुभवमा चाहिँ पहिला चाहिँ एक किसिमले आफ्नो ढङ्गले धेरै बुझाए जस्तो गरी लेखिन्छ। अनि ट्रेनिङ लिएपछि चाहिँ यति धेरै इथिक्सको कुराहरू आउँछन् कि यति धेरै बाँधिनु पर्दो रहेछ कि त्यो सबै बाँधियो भने त लेख्नै सकिने कि क्या जस्तो पनि हुँदो रहेछ। तर चाहिँ अब के भने त्यो निरन्तर अभ्यास त्यसले चाहिँ त्यो सबै कुरालाई चिर्दै जान्छ। यो पत्रकारिता भनेको चाहिँ कपिल सरले मलाई सुरुदेखि नै भन्नुहुन्थ्यो, म त सुरुदेखि नै कपिल सरसँगबाटै काम गरेको हो। यो चाहिँ अभ्यासै हो एकदमै। उहाँले पहिला पनि त्यही भन्नुहुन्थ्यो, मेरो अनुभवले पनि त्यही भन्छ, अभ्यास नै हो। तर अब यो अभ्यास गर्दाखेरि कस्तो भने फेरि यो विदेशमा चाहिँ म नेपालको त अब सरले भन्नुभयो होला, यो विदेशमा कस्तो भने एक्लो महसुस हुँदो रहेछ। हामी नेपालमा चाहिँ धेरै खालको विषयहरू उठाउँदाखेरिमा चाहिँ हामी साथीभाइहरू सर्कलमा सोध्छौँ, गुरुहरूलाई सोध्छौँ। त्यस्तो चाहिँ विदेशतिर एकदमै गाह्रो कुरा रहेछ। अनि अब यो सबै कुरा छ। धेरै साथीहरू हामीलाई रहर पनि थियो होइन, नेपालमा पत्रकारिता गरेको धन्दी पनि हामीलाई थियो, त्यो छोड्न पनि नसकिने कि हाम्रो एउटा लगानी पनि हो त्यो। अनि यसलाई यति धेरै विषय देखिन्छन् कि तिमीलाई लेख्न पनि मन लाग्ने, के गर्ने त भन्दाखेरि अनि त्यही बिचमा चाहिँ अब हामीले चाहिँ के सोच्यौँ भने होइन, पत्रकारिता गर्नको लागि एउटा साझा संस्था पनि चाहिन्छ, साझा विमर्श पनि चाहिन्छ, साझा पेसागत रूपले त्यसैमा लागिरहेका साथीहरूको आलोचना र पाठक लेभलबाट आउने आलोचनाहरू फरक हुन्छ। त्यस कारणले एउटा संस्था चाहिन्छ भनेर हामीले नेपाल पत्रकार महासङ्घ युरोप शाखा बनाएको। अब त्यो युरोप शाखा जसरी बनाइयो त्यो बेलामा चाहिँ अब कस्तो स्थिति थियो भने अहिले जस्तो त्यो फोनहरू पनि त्यति इजी पनि थिएन, इन्टरनेट पनि अहिले जस्तो एकदमै सर्वसुलभ थिएन। कतिपय फोनमा चाहिँ त्यो इन्टरनेट पनि ठ्याक्क आउँदैन थियो त्यो बेला। यो 10 वर्षभन्दा बढी कुरा भइसक्यो। यो 10 वर्षमा इन्टरनेटले धेरै गर्यो। अनि त्यो बेलामा चाहिँ एनआरएमको शाखाहरू पनि अहिले त्यति धेरै थिएनन्, सबै देशमा थिएनन्। भएका शाखा पनि एनआरएमको कस्तो थियो भने शाखा गठन गर्ने छोडिदिने, त्यस्तो यति धेरै व्यवस्थित पनि थिएन त्यो बेला। अनि त्यो बेलामा अब केही साथीहरूसँग सल्लाह गरेर ल यस्तो बनाऊ भनेर एकदमै धेरै मेहनत गरेर खोजेर यो शाखा बनाएको। तर त्यो अब तपाईँले भोगे थाहा पाइहाल्नुभयो, एनआरएमको हाम्रो पनि आफ्ना कमजोरी रह्यो होलान्। त्यो नेपाल पत्रकार महासङ्घ युरोप शाखालाई हामीले जुन उद्देश्यले गठन गरेका थियौँ त्यो उद्देश्य पहिलो अधिवेशनबाटै त्यति खासै राम्रो हुन सकेन। अब हामीले बनाउन सकेनौँ भन्नु पऱ्यो। अनि अब अहिले आएर बिस्तारै अब यो हुँदै गर्दाखेरि के भयो भन्दाखेरि संस्थाहरू नेपाल पत्रकार महासङ्घका शाखाहरू विस्तारित त भए, तर ती विस्तारित जति सङ्ख्यामा विस्तारित भए, जुन शाखाहरू विस्तारित नहुँदा जुन नेपाल पत्रकार महासङ्घ आबद्ध थोरै मान्छेहरूले जुन पत्रकारिताको एउटा खालको मापदण्ड अनुसार काम गरेका थिए त्यो हुन सके जस्तो मलाई लागेन। यति धेरै महासङ्घ अब यहाँ हुनुहुन्न, अध्यक्षज्यू भएको भए म स्पष्ट भन्थेँ होला होइन। महासङ्घ एउटा केन्द्रीय कार्यालयले नै आफ्ना शाखाहरू अथवा केन्द्रीय कार्यालयले आफ्ना बच्चाहरू पनि उसले नियन्त्रण गर्न सकेन, नसकेको जस्तो त्यस्तो देखियो। यति धेरै विधि विधानहरू मिचिए। त्यही कारणले गर्दाखेरि अहिले नेपाल पत्रकार महासङ्घ भने दुईटा छ युरोपमा। यो ढाक्नुपर्ने कुरा छैन, दुईटा छ।
दुवै वैधानिक एउटा किसिमले चाहिँ नेपाल पत्रकार महासङ्घको मूल नेपाल पत्रकार महासङ्घ जुन गठन गरिएको थियो त्यही अनुसार चलेको शाखा जुन कार्यक्रम भइरहेछ त्यो नै हो। अर्को कुरो युरोपको नियम अनुसार चाहिँ अर्को नेपाल पत्रकार महासङ्घ चाहिँ गठन भएको छ, त्यो युरोपमा दर्ता भएको छ, त्यो पनि अब युरोपको कानुन अनुसार चाहिँ त्यो पनि वैधानिक हो। त्यस कारणले गर्दा चाहिँ नेपाल पत्रकार महासङ्घ खास कुरो हो त होइन, कहाँ छन् त सही मान्छेहरू, कहाँ छन् त सक्रिय मान्छेहरू भन्ने कुरा चाहिँ नेपाल पत्रकार महासङ्घले यो छुट्याउनु जरुरी छ। यो नेपाल पत्रकार महासङ्घ पत्रकारको यो आइडी कार्ड भनेको आवश्यकता पर्दा देखाउने चिज हो। तपाईँको चाहिँ होइन एउटा प्रमाणपत्र भनेको त मान्छेले सडकमा देखाउँदै त हिँड्दैन। यस्तो अवस्थासम्म सिर्जना भएको छ कि मान्छेहरूले फेसबुकमा पत्रकार महासङ्घको चाहिँ कार्डहरू राखिरहेका छन्। सडकमा तपाईँ यहाँ आउनुहोस् कार्ड लिएर जानुहोस् भनेर सडकमा चाहिँ कार्ड बाँडिएको अवस्था छ। यहाँ चाहिँ तपाईँको कहिल्यै पनि पत्रकारिताको केही पनि नलेख्ने नबोल्ने केही नगर्ने मान्छेहरूले पत्रकारिताका कार्डहरू बाँडिएका छन् होइन। यो अवस्था यो अराजक स्थिति नेपाल पत्रकार महासङ्घ छ। यो चाहिँ नेपाल पत्रकार महासङ्घको जो हुनुहुन्छ यहाँ उहाँले चाहिँ गम्भीरतापूर्वक हेरिदिनु पर्यो। मैले एक किसिमले सुन्छु, मलाई त्यस्तो धेरै मैले त्यति धेरै नेपाल पत्रकार महासङ्घको यो उसमा मैले त्यति चासो पनि राखिनँ। उहाँहरूले देख्नु पनि भयो होला तपाईँहरू धेरैले होइन, किनभने त्यो एउटा स्टेजमा आफूले जुन काम गरियो त्यसपछि साथीहरूलाई छोडेको हो होइन। त्यो सधैँभरि एउटा चिज त्यसलाई चाहिँ बाँधेर आफूले राख्छु भनेर पनि सकिन्छ। त्यस कारण तर मेरो चाहिँ के छ त भन्दाखेरि अधिकांश लेख्ने साथीहरू अधिकांश पत्रकारिताको ज्ञान सिप इथिक्सहरू पालन गर्ने साथीहरू यही संस्थामा भएको हुनाले मैले चाहिँ मेरो चाहिँ सधैँभरि समर्थन साथ र एउटा नैतिक हिसाब किताबले पनि जुन नेपाल पत्रकार महासङ्घ हामीले गठन गरेका छौँ त्यही नेपाल पत्रकार महासङ्घको शाखा नै चलिरहेको हुनाले हामीले त्यसलाई समर्थन गर्नु हाम्रो नैतिक पनि हो। किनभने यो नेपालसँग जोडिएको छ, युरोपसँग नेपाल पत्रकार महासङ्घ युरोप भने अरू कुनै विदेशीले खोलेको होला, विदेशीका धेरै शाखा होला, तर नेपालको जुन केन्द्रको विधि विधान अनुसार चलेको महाशाखा हो। यो यही नै भएको हुनाले मैले पनि यसलाई चाहिँ अब के गर्न सकिन्छ उहाँले सहयोग माग्दाखेरि मैले सहयोग गरिरहेको छु, त्यसमा म गर्छु, म त्यसमा प्रतिबद्धता जनाउँछु। अर्को कुरा यही हिसाब त्यही भएको हुनाले हामीले इन्जा गठन गऱ्यौँ। यो नेपाल पत्रकार महासङ्घले केन्द्रले चाहिँ यसलाई चाहिँ ट्र्याकमा पनि ल्याउन नसक्ने, यसलाई मर्न पनि नदिने, कस्तो भने उपचार पनि नगर्ने मर्न पनि नदिने। म त केन्द्रलाई यो मुख्य दोष केन्द्रको भन्छु। अब तैपनि अब अहिले जो आउनुभएको छ चुनिएर उहाँहरूको दोष छैन होला, पहिलाको समितिको होला, यो कमजोरी हेर्नु होला होइन। त्यस कारणले गर्दा चाहिँ यसलाई चाहिँ कमसेकम एउटा ट्र्याकमा ल्याउनु पर्यो। असाध्यै धेरै लामो समय त कुनै पनि चिजलाई कुनै पनि बिरामीलाई डक्टरले पनि ट्रिटमेन्ट नगरिकन होइन एकदम पीडा दिएर एउटा बेडमा राख्न डक्टरको पनि एउटा नैतिकताले दिँदैन कि उसलाई उपचार गर्नु पर्यो होइन होइन के भन्दै तपाईँको उपचार ठिक हुन्न भनेर केही न केही ट्रिटमेन्ट त होला नि, अथवा पीडा नदिकन एउटा कुनै औषधि त होला नि। त्यो अवस्थामा नेपाल पत्रकार महासङ्घले राख्नुपर्छ। त्यो नदेखिएपछि असाध्यै धेरै भएपछि हामी पत्रकारिता गर्दै आइरहेका साथीहरू नै यो ट्र्याकभित्र यो समितिभित्र अटाउन नसकेपछि हामीले नेपाल यो अन्तर्राष्ट्रिय सञ्जाल बनायो एउटा अहिले इन्जाको चाहिँ 6वटै महादेशमा विस्तारित छ, हामीले काम गर्दै आएका छौँ। र मेरो केसमा चाहिँ मैले हरेक 4 वर्षमा एउटा किताब पनि लेख्दै आएको छु होइन। त्यो त सबैलाई थाहा छ। 2 वर्ष चाहिँ मैले यहाँ एकदम उपचार गर्न एकदम लामो समय म उपचार गरेर मैले त्यो केही पनि गर्न पाइनँ। त्यसपछिका हरेक 4 वर्षमा म यहाँ आएको 19 वर्ष भयो। हरेक 4 वर्षमा मैले एउटा किताब लेख्दै आएको छु। अनि यो अहिले ठ्याक्कै 3 वर्ष पुग्दाखेरि मैले अर्को किताब लेखिसकेँ र मैले बुझाइ पनि सकेँ। त्यसले गर्दा युरोपमा चाहिँ म साथीहरू जो सिक्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ के मेरो अनुभवले के भन्छ भने युरोप भनेको चाहिँ यस्तो एउटा ठुलो महासागर हो कि यहाँ समाचारै समाचार छन्, विचारै विचार छन्, नेपाललाई काम लाग्ने चिजहरू छन्। अब यो बिचमा चाहिँ तपाईँ हाम्रो चाहिँ एउटा के भन्छ विचार विमर्श छलफल एकले अर्कोलाई सहयोग गर्ने एउटा स्वच्छ वैचारिक छलफल हुने पत्रकारिताको क्षेत्रमा तपाईँले के गर्न सक्नुहुन्छ मैले के गर्न सक्छु भन्ने एउटा खाँचो पनि चाहिएको छ। त्यो खाँचो पुरा गर्नलाई यो तालिमको एकदम धेरै खाँचो छ। किनभने जो मान्छेहरूसँग सिप छ, आधारभूत ज्ञान हुन्छ, ऊ मान्छेसँग मात्रै ती मान्छेहरूको कुरा मिल्छ र बहस गर्न सकिन्छ। त्यस कारणले यो असाध्यै खाँचो थियो। त्यो हामीले धेरै पहिला 1 दशक अगाडि परिकल्पना गरेको कुरा हो। तपाईँहरूले चाहिँ होइन अब यहाँ साथीहरूले चाहिँ यसलाई पुरा गर्नुभयो। अब मैले फेरि पनि दोहोऱ्याएँ, मेरो चाहिँ अब कपिल सर चाहिँ सुरुदेखिकै मेरो गुरु हुनुहुन्छ। खास पत्रकारिताको न्यून एकैचोटि लगाएर कपिल सरले मलाई एउटा मासिक पत्रिकाको सम्पादक लगाएर पठाइदिनु भयो। यति गाह्रो गरी मैले के अरे काम गरेँ। कपिल सरले पनि सिकाउनु भयो कि होइन।
त्यस कारणले कपिल सरबाट सिक्न पाउने भनेकै त्यो आफैमा एकदमै धेरै ठुलो कुरा त्यसो भएर साथीहरू एकदम राम्रोसँग सिक्नु भएको छ भन्नेमा मलाई पनि विश्वास छ र आगामी दिनहरूमा हामी युरोपमा बस्ने साथीहरूको निरन्तरता एकता छलफल त्यो जरुरी छ यति भन्दै म आफ्नो कुरा यही विषयमा गर्छु धन्यवाद नमस्कार अनुराधा चाहिँ म्युट हुनुहुन्छ है हजुर म्युट हुनुहुन्छ है सरी थ्याङ्क यू सरस्वतीजी धन्यवाद दधिरामजी तपाईँले चाहिँ स्थापना कालदेखिको कुरा गर्नुभयो अब स्थापना कालमा सँगसँगै हामीहरू अब सँगै हिँडेको हिसाबले पनि मलाई थाहा छ हामीले कति मेहनत गरेका थियौँ त्यो बेला संस्था गठन गर्न भन्ने कुरा चाहिँ अब म पनि त्यसको साक्षी नै हो र यस बिचमा चाहिँ दधिरामजीले एउटा कुरा भन्न छुटाउनु भयो कि भन्ने मलाई के अनुभव भयो भने अहिले जो पनि साथीहरूले तालिम लिइरहनु भएको छ तपाईहरुलाई कुनै अनलाइनमा लेख्नु मन छ अथवा कतै तपाईहरुलाई इन्गेज हुन मन छ भने तपाईहरु सबैलाई हामीले एकदम हृदयदेखि स्वागत गर्छौं र दधिरामजीसँग पनि अब तपाईहरु क्लोज कन्ट्याक्टमा रहनु भयो भने नेपाल प्लसमा पनि तपाईहरुको न्यूज आर्टिकलहरु जान सक्ने सम्भावना छ यहाँ भैरजी पनि हुन्छ भैरजीले पनि अहिले त्यो भन्न सक्नुहुन्छ र तपाईहरु भनेको पोटेन्शियल व्यक्तिहरु हो र हामीहरु अलिकति अब उमेरले पनि अलिकति ढल्क्यौं तपाईहरु भनेको पोटेन्शियल मान्छेहरु हो र युरोपमा अब पत्रकारिता भनेको चाहिँ हामीहरुले चाहिँ यो अहिलेसम्म सोखै रूपमा छ अब अझै भैरजीले अहिले त्यो कुरा गर्नु होला र म यति भन्दै दधिरामजीलाई हृदयदेखि धन्यवाद दिँदै आफ्नो कुरा व्यक्त गर्नुभएकोमा हृदयदेखि धन्यवाद दिँदै अब यो माइक्रोफोन म आदरणीय हाम्रो युरोपका अर्का गुरु भन्नुपर्छ मैले त मेरो गुरु नै भन्ठान्छु भैरजीलाई र जहिले पनि म हजुर मेरो गुरु हो भनिरा हुन्छु कपिल सर पनि मेरो गुरु हो भैरजी पनि मेरो गुरु हो उहाँले मलाई अनुराधाजी यसो अलिकति भन्नुहुन्छ तर कति राम्रो त्यसलाई चाहिँ बुझाइदिनुहुन्छ भने कहिले कहिले न्युज यसो आदान प्रदान गर्दाखेरि पनि म यो माइक्रोफोन चाहिँ हाम्रो आदरणीय वरिष्ठ पत्रकार भैरज देवीजीलाई हस्तान्तरण गर्न चाहन्छु हजुरहरू सबैले चिन्नुभएकै छ भैरज देवीजीको मिठो स्वर बीबीसी नेपाली सेवामा पहिला सुन्नुभयो अहिले एउटा अनलाइनसँग सम्बन्धित हुन्छ हजुर भैरजी म हजुरलाई माइक्रोफोन हस्तान्तरण गर्छु धन्यवाद अनुराधाजी यस सभाका सभाध्यक्ष नेपाल पत्रकार महासंघ युरोपीय अध्यक्ष सरस्वतीजी एनआरएनएका केन्द्रीय अध्यक्षज्यू महामहिम राजदूतज्यू पूर्व प्रमुख निर्वाचन आयुक्त तथा एनपीआईका अध्यक्षज्यू एनपीआईका वरिष्ठ प्रशिक्षक आदरणीय कपिल सर नेपाल पत्रकार महासंघ युरोप शाखासँग सम्बद्ध सबै पत्रकार मित्रहरू र आज प्रशिक्षण 1 महिने आधारभूत पत्रकारिता तालिम पुरा गर्नुभएका साथीहरू यहाँहरू सबैलाई म हार्दिक धन्यवाद नमन गर्न चाहन्छु म सुरुमा अलिकति ढिला भयो बिहान बच्चालाई पुर्याउने स्कुल पुर्याउनु गएको हुनाले करिब आधा घण्टा जति मैले मिस गरेँ म त्यसको लागि क्षमा चाहन्छु र यो कार्यक्रमको उद्घाटनको पनि मलाई निम्ता गर्नुभएको थियो अनुराधाजीले त्यो अवसरमा पनि मैले मिस गरेँ त्यसको लागि पनि क्षमा गर्न चाहन्छु यो वास्तवमा प्रवासमा बसेर नेपाल बाहिर हामीलाई चाहिँ धेरै हुटहुटी हुन्छ खास गरेर सञ्चारकर्ममा हामी जो साथीहरू जोडिएका छौँ केही सिक्ने केही गर्ने र यो यति राम्रो अवसर चाहिँ जुटाइदिनु भयो त्यसको लागि नेपाल प्रेस इन्स्टिच्युट परिवारलाई म धेरै नै धन्यवाद दिन चाहन्छु र यसको संयोजन गर्ने एफएनजे युरोप पनि धन्यवादको लागि धन्यवादको पात्र छ र एक दुईवटा कुरा म छोटकरीमा राख्न चाहन्छु खास गरेर यो हामीहरूले यो तालिम अथवा सिक्ने कुरा चाहिँ सधैँ जारी नै रहनेछ एउटा भर्खरै एउटा न्युज यहाँले कतिको ख्याल गर्नुभयो डेनमार्क सरकारले नेपाललाई 14 लाख डोज कोभिड विरुद्धको खोप दिने भनेर समाचार आयो त्यसमा स्वास्थ्य मन्त्रालयका अधिकारीहरूलाई कोट गरिएको थियो धेरै अनलाइनले त्यो न्युजहरू छापे र प्रवासमा पनि हामीहरूले त्यो न्युज छाप्यौँ पछि एउटा संस्था छ हाम्रो नेपाल फ्याक्ट चेक अग भन्ने उहाँहरूले चाहिँ डेनमार्कको स्वास्थ्य मन्त्रालयलाई नै चिठी पठाएर चेक गर्नुभयो कि तिमीहरूले नेपाल सरकारलाई कोभिडको खोप दिन लागेको हो भनेर उनीहरूले सरी दिस इज नट ट्रु भनेर लेखेर पठाए त्यसपछि उहाँहरूले त्यो कुरा आफ्नो वेब ब्लगमा लेख्नुभयो र अरू केही अनलाइनले चाहिँ त्यो सुधार्नुभयो कतिपय अनलाइनले सुधारेका छैनन् त्यसले गर्दाखेरि सिक्ने कुरा चाहिँ हाम्रो सधैँभरि जारी रहने रहेछ यो चाहिँ हामीले चाहिँ कहिले पनि हामी चाहिँ म विज्ञ भएँ म दक्ष भएँ अब मैले सिक्नु पर्दैन भनेर खास गरेर हामी पत्रकारितामा जो साथीहरू छौँ हामीले 24 घण्टा हरेक दिन हाम्रो परीक्षा भइरहेको छ र हामीले सिक्ने क्रम चाहिँ हामीले छोड्नु हुँदैन र त्यस्तोको लागि हामीले आफ्ना आँखा कानहरू चाहिँ एकदमै खुला राख्नुपर्छ भन्ने मैले एउटा उदाहरणको रूपमा मात्रै साथीहरू समक्ष राख्न खोजेको हुँ त्यस्तै अर्को मेरो एउटा चासोको विषय चाहिँ शुद्धाशुद्धिको विषय पनि हो हाम्रो अनलाइनमा पनि र प्रिन्टमा पनि कयौँ हामीले समाचार छाप्दाखेरि हेडलाइनदेखि लिएर समाचारका विषयवस्तुमा चाहिँ धेरै अशुद्ध शब्दहरू वाक्यहरू प्रयोग भइराखेको हुन्छ र ह्रस्व दीर्घमा पनि धेरै किसिमका
अशुद्धिहरू देखिएको हुन्छ। अब हामी व्याकरणविद त्यसरी सबै पर्फेक्ट त छैनौँ, तर सकभर शुद्धाशुद्धिलाई चाहिँ अलिकति ख्याल गरौँ भनेर म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र अनुराजीले भन्नुभयो जस्तो हामीले चाहिँ तपाईँ जुन साथीहरूले यो तालिम लिनुभएको छ, फ्रिलान्सिङ गरिराख्नु भएको छ भने तपाईँहरूको लेख रचना समाचारहरू यहाँ विभिन्न अनलाइन मिडियामा साथीहरू हुनुहुन्छ त्यहाँ पठाउनु होला। सबै साथीहरूले अहिले सुरुमै पे गर्न सक्ने स्थिति चाहिँ कति छ अझ त्यो हामी त्यसको लागि पनि हामीले काम गर्नुपर्छ। तर त्यो नभए पनि तपाईँहरूले पठाउनु भएको रचना त्यो सम्पादन भएर त्यो चाहिँ छापिएपछि त्यसले एउटा प्रोत्साहन पनि दिन्छ, सिक्ने मौका पनि हुन्छ र तपाईँहरूको समुदायमा चाहिँ परिचय बनाउनलाई पनि त्यसले चाहिँ मद्दत गर्छ। त्यसले गर्दाखेरि त्यसको लागि केही पनि सहयोग चाहियो भने ददिजी, अनुराधाजी, म आफै पनि छु, कुनै पनि बेला सम्पर्क राख्नुहुन म साथीहरूलाई अनुरोध गर्छु। र मैले आफै पनि नेपाल प्रेस इन्स्टिच्युटमा प्रशिक्षकको रूपमा, कार्यक्रम संयोजकको रूपमा मैले झन्डै 2.5 दशक अगाडि काम गर्ने मौका पाएको थिएँ, 20-22 वर्ष अगाडि। त्यति बेला कपिल सरसँग पनि सहकार्य गरेको थिएँ। म यही अवसरमा मेरा गुरु, मेरा मेन्टर स्वर्गीय सुशील शर्मालाई सम्झन चाहन्छु। उहाँ नेपाल प्रेस इन्स्टिच्युटको प्रशिक्षक हुनुहुन्थ्यो, कार्यक्रम संयोजक पनि, र उहाँबाट धेरै कुरा सिक्ने मौका पाएको थिएँ। र अहिले पनि समाचार लेख्दा, सम्पादन गर्दा उहाँले भनेका सिकाएका कुराहरू, ध्रुव सरले सिकाएका कुराहरू, गोकुल सरले सिकाएका कुराहरू, कपिलजीसँग भएका संवादहरू सम्झना आउँछ र त्यसले चाहिँ जहिले पनि प्रेरणा दिन्छ। म उहाँप्रति श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु स्वर्गीय सुशील शर्माप्रति। र साथीहरूसँग हामीहरू सहकार्य गर्दै अगाडि बढौँ र सिकाउने कुरालाई चाहिँ सधैँ अगाडि जारी राखौँ र आफ्नो क्षमता अभिवृद्धि गरेर यो समुदायको लागि प्रवासमा बसेर वास्तवमा समय निकै नै महत्त्वपूर्ण छ। आफ्नो समय, परिवारलाई दिने समय, काम गरेर फुल टाइम काम गरेर हामीले चाहिँ करिब भोलन्टियर हिसाबले चाहिँ जुन समुदायलाई हामीले सुसूचित गरिराखेका छौँ यो निकै नै महत्त्वपूर्ण छ। आशा छ हाम्रो समुदायले पनि यसको चाहिँ ढिलो चाँडो यसको चाहिँ एप्रिसिएट गर्नेछ, प्रशंसा गर्नेछ। यति भन्दै म यहाँ आज यो पत्रकारिता तालिम पुरा गर्नुभएका सबै साथीहरूलाई फेरि हार्दिक बधाई दिँदै यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। अनुराजी मिठो हुन्छ है, मिठो हजुर। धन्यवाद भैरवजी, तपाईँले त मलाई इतिहासमा पुर्याइदिनु भयो। अनुराजी हाम्रो यहाँ युवनाथ सरले यहाँ रिक्वेस्ट गर्नुभएको छ है। हस्, यसपछि म दिन्छु। म चाहिँ अलिकति भैरवजीले चाहिँ इतिहासमा पुर्याइदिनु भएको हुनाले घाँटीमा अलिकति हो भयो। मैले भैरवजीलाई खासमा म एनपिआईमै चिनेकी हुँ पहिलोचोटि, र सुशील सरलाई पनि एनपिआईमै चिनेको। र हस्, अब म यस कार्यक्रमको माइक्रोफोन चाहिँ हाम्रा आदरणीय महामहिम राजदूत सरलाई हस्तान्तरण गर्न चाहन्छु। मलाई सरस्वतीजीले पनि सरलाई भन्नुभएको थियो र सर पहिला पनि राइजिङ हुनसक्छ, सर पनि राइजिङ नेपालको सम्पादक हुँदा कतै एनपिआईतिर प्रशिक्षक हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ। होइन, म यदि रङ छैन भने सर पनि एनपिआईमा प्रशिक्षार्थीको रूपमा केही समय काम गर्ने मौका पाउनु भएको थियो र अहिले चाहिँ डेनमार्कका लागि नेपाली राजदूत हुनुहुन्छ। म आदरणीय राजदूत सर युवनाथ लम्सालज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। हजुर, यहाँहरू सबैलाई नमस्कार। यस कार्यक्रमका सभापतिज्यू, एनआरएनका प्रमुख अध्यक्ष सायद उहाँ हुनुहुन्न, निस्किसक्नुभयो के अरे, कुमार पन्तज्यू, पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीज्यू, त्यस्तै नेपाल पत्रकार महासङ्घका सदस्य तथा पदाधिकारीहरू र मेरो अनन्य मित्र कपिल काफ्लेज्यू, अनि अर्को मेरो अनन्य मित्र भगीरथ योगीज्यू, र त्यस्तै यहाँ उपस्थित अरू सम्पूर्ण, मैले कतै यहाँलाई सम्बोधन गर्न छुटाएँ भने पनि यहाँले मलाई क्षमा दिनुहुनेछ। त्यसमा पनि सरस्वती कार्कीजीलाई नि मैले छुटाएको छु। सरस्वतीजीदेखि लिएर सम्पूर्ण पत्रकार साथीहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। आज यस नेपाल यो प्रेस इन्स्टिच्युटले र नेपाल पत्रकार महासङ्घ युरोप शाखाले गरेको चाहिँ आयोजनामा भएको यो
यो 1 महिने आधारभूत पत्रकारिता प्रशिक्षण कार्यक्रमको समापन कार्यक्रममा यहाँहरूले मलाई निमन्त्रणा गर्नुभएकोमा र 2 शब्द बोल्ने मौका दिनुभएकोमा यहाँहरूलाई र आयोजकलाई विशेष धन्यवाद दिन चाहन्छु। मैले अघि नै भने नि हाम्रो म अहिले पनि मैले पत्रकारिता जर्नलिजम मिस गरिरहेको छु। मेरो करिब 2043-44 सालदेखिको मेरो पत्रकारिताको निरन्तरता म प्राइभेट मा पत्रकार प्रेसमा र देखि लिएर सरकारी संस्थामा गरेर मेरो 3 दशकभन्दा लामो पत्रकारिताको यात्रा हो। र मेरो पुराना मित्रहरूमा हाम्रो कपिलजी धेरै पुरानो, त्यति बेला मलाई लाग्छ कामना ग्रुपसँग सम्बन्धित हुनुहुन्थ्यो र नेपाल पत्रकार यो प्रेस इन्स्टिच्युटसँग मेरो कपिलजी 4औं ब्याचदेखि हो कि 5औं ब्याचदेखि कपिलजी? तपाईँ तेस्रो, म 4थोको हो सायद। म तेस्रो, म यहाँ 4थो। म 4थोदेखि म चाहिँ नि पत्रकार यो चाहिँ नेपाल प्रेस इन्स्टिच्युटसँग म चाहिँ मेरो यहाँहरूको एलुमनाई पनि हुँ म। र त्यसपछि 2 वर्ष मैले 2टा सेसन मैले त्यहाँ चाहिँ नि प्रशिक्षार्थी पनि भएँ र चाहिँ गरेका थिएँ। त्यो भएको हुनाले यो प्रेस इन्स्टिच्युटसँग मेरो चाहिँ लामो मेरो चाहिँ नि सम्बन्ध छ र प्रेस इन्स्टिच्युट प्रति मेरो स्नेह छ, माया छ र चाहिँ नि सम्मान छ। र त्यहाँका चाहिँ नि मलाई सिकाउने गुरुहरू यहाँ सम्झिन चाहन्छु। आदरणीय मैले त नेपाली पत्रकारिता भीष्म पितामह भन्छु गोकुल पोखरेल जो सर, भारत दत्त कोइराला, पी खरेल, ध्रुवहरी अधिकारी लगायतका हाम्रो लालदेउसा राई लगायतका गुरुहरू र उहाँहरूबाट म प्रशिक्षित भएको थिएँ। र त्यो भएको हुनाले मैले अहिले पनि पत्रकारिता मिस गरिरहेको छु। यो 4 वर्षको पिरियड म 4 वर्ष भयो पत्रकारिताबाट टाढा रहेको, तर चाहिँ नि मैले नजिकबाट भेरी क्लोजली आइम वाचिङ। र यो पत्रकारिताले एक किसिमको मलाई चाहिँ नि यो प्यासन, पत्रकारितामा मेरो प्यासन नै छ। र मैले के लाग्छ भन्दा म धेरै कुरा भन्दिनँ, हाम्रो कपिलजीहरू यहाँहरू भगीरथजीले भन्नु धेरै कुरा भनिसक्नुभयो। र मैले यो पत्रकारितामा मैले थाहा पाएको कुरो, बुझेको जानेको कुरो पत्रकारिता गर्दा एउटा क्वेसन गर्ने, you have to be inquisitive, you have to question, you have to be able to question. अरूलाई क्वेसन तपाईँ गर्नु भएन भने तपाईले you ask yourself. First thing, you need to question. Unless you ask question, you won't get answer. त्यो भएको हुनाले जस्तो हामीले सबैले रुखबाट स्याउ झरेको त सबैले देखेका हुन् नि, तर न्युटनले रुखबाट किन झर्यो स्याउ भनेर सोधे, आफैलाई सोधे पहिला, त्यसपछि न्युटन भए। हामी बिरामी मान्छे त सबैले देखेका थिए, वृद्ध मान्छे सबैले देखेका थिए, मान्छे मरेको सबैले देखेका थिए, तर बुद्धले चाहिँ यो मान्छे किन मर्छ, किन बिरामी हुन्छ, किन वृद्ध हुन्छ भनेर क्वेसन उनले आफैलाई गरे र त्यसको आन्सर खोज्नतिर लाए र त्यस कारण उनी बुद्ध भए। त्यो भएको हुनाले यदि उनले त्यो क्वेसन उनीमा नजागेको भए उनी बुद्ध हुने थिएनन्। न्युटनमा त्यो क्वेसन नजागेको भए न्युटन चाहिँ नि न्युटन हुने थिएन। त्यो भएको हुनाले हामी एज ए जर्नलिस्ट फर्स्ट थिङ वी मस्ट आस्क क्वेसन र त्यसको आन्सर प्राप्त गर्न लाग्नुपर्छ। द्याट्स वान थिङ मैले सिकेको है, मैले मेरो चाहिँ नि 3 दशकको पत्रकारितामा मैले सिकेको। अर्को भनेको प्र्याक्टिस के भन्छ भन्दाखेरि मान्छेलाई रिडिङ मेक्स अ फुल म्यान अरे क्या, फुल यति भरिपूर्ण मान्छे भन्छ, रिडिङ मेक्स अ फुल म्यान
writing makes an accurate man and practice makes a perfect man. तब हुनाले that is practice. हामी कहाँ चाहिँ नि जस्तो गीतामा पनि भन्छ अभ्यासेन तु कौन्तेय वैयज्ञेन च गृह्यते भन्छ के। त्यस हुनाले अभ्यासले जति अभ्यास गर्छौं जति प्र्याक्टिस गर्छौं त्यति हाम्रो चाहिँ सिप तिखारिन्छ। मैले दोस्रो सिको। अर्को कुरो वी आर इन्फर्मर मात्र होइन, वी मस्ट डिबेट एन्ड क्रिएट डिबेट। त्यो डिबेटबाट चाहिँ नि मात्र तपाईँ चाहिँ हामी चाहिँ एउटा के अरे हामी एउटा कन्क्लुजनमा पुग्छौं। त्यही भनिन्छ नि बादे बादे जायते तत्त्वबोध भन्छौँ हामी। तपाईँको हुनाले एउटा चाहिँ नि मैले थाहा पाएको, मैले जानेको, सिकेको र त्यस्तै चाहिँ नि यु निड टु अपडेट योरसेल्फ र एन्ड इनोभेट। एभ्री टाइम एभ्री डे वी निड टु अपडेट आवरसेल्फ। नत्र हामी इफ वी डोन्ट अपडेट हामी के हुन्छौँ भन्दाखेरि नोकिया हुन्छौँ। जस्तो नोकिया यहाँलाई थाहा छ नि, नोकियाले अपडेट गर्न सकेन, भ्यानिस्ड। कोड्याक भन्ने सुन्नु भएको छ नि, एउटा कोड्याक त्यति बेला फिल्मको रोल हुन्थ्यो, त्यो चाहिँ नि फिल्महरू हुन्थे। देयर इज नो कोड्याक न, किनभने कोड्याक डिन्ट अपडेट। त्यस हुनाले यु निड टु, हामी पत्रकारितामा पनि हामी चाहिँ नि वी निड टु अपडेट एन्ड वी निड टु इनोभेट आवरसेल्फ। त्यो हुनाले यो हामी एभ्री डे को हामी सबै प्रशिक्षार्थी हौं। म पनि प्रशिक्षार्थी, भगिराजीले भन्नुभयो एभ्री डे वी आर लर्नर। हामी चाहिँ नि अहिले पनि म सिक्दैछु, इभन कपिलजीले पनि सिक्नुहुन्छ, उहाँले चाहिँ त्यस हुनाले यसको मतलब यो होइन कि हामी चाहिँ नि जान्यौं, यो चाहिँ नि हामी चाहिँ नि एकदम वी आर नलेजेबल, वी आर पर्फेक्ट भन्ने होइन। We need to learn from others. त्यसो हुनाले यो संसारमा प्रत्येक व्यक्ति एउटा भन्दा अर्को बेटर हुन्छ। कुनै क्वालिटीमा, कुनै स्किलमा कुनै राम्रो हुन्छ र अरु स्किलमा अरु राम्रो हुन्छ। त्यसो हुनाले we need to learn from one another. कसैको कोही सबैको गुरु हुन सक्छ। कोही गुरु कोही प्रशिक्षार्थी मात्र हुन सक्दैन, गुरु मात्र हुने, अरु चाहिँ नि विद्यार्थी मात्रै हुन सक्दैन। त्यसो हुनाले प्रत्येक मान्छे अर्कोको गुरु हुन सक्छ, कसैको न कसैको गुरु हुन सक्छ। त्यो भएको हुनाले हामी चाहिँ नि यो हाम्रो जीवन नै यो लर्निङ प्रोसेस हो। त्यो हुनाले हामी यी 3-4 कुरामा हामी चाहिँ नि वी निड टु भेरी केयरफुल र चाहिँ नि त्यसमा हामी फोकस गर्यौं भने मात्र वी क्यान बी अ बेटर जर्नलिस्ट। बेटरमा बेस्ट त भन्दिनँ, किन भन्दा बेस्ट के हो थाहा छैन, तर वी क्यान इनोभेट आवरसेल्फ, वी क्यान बी बेटर जर्नलिस्ट, के अरे बेटर मिडिया पर्सन। त्यो हो। र त्यस हुनाले मैले चाहिँ नि यो अब त्यसको लागि चाहिँ नि मैले जहिले पनि भन्छु क्या, दुईटा कुरा पत्रकारितामा, अहिले नेपालको पत्रकारितामा खास गरी दुईटा कुरा हामी चाहिँ इफ वी वान्ट टु बी अ गुड जर्नलिस्ट र वी वान्ट टु प्र्याक्टिस गुड जर्नलिजम, दुईटा कुरामा हामीले चाहिँ नि त्यसलाई चाहिँ नि वी निड टु सन, वी निड टु एभोइड द्याट। एउटा के भन्दा एउटा अनुमानकारिता, अर्को हनुमानकारिता। यी दुईटा कुरा हामी चाहिँ नि अनुमानकारिताले पनि हामीले चाहिँ त्यसलाई अब्जेक्टिभ जर्नलिजम गर्न दिँदैन, वी हेभ टु बी एक्युरेट, र अर्को हनुमानकारिताले पनि दिँदैन। त्यसैले यी दुईटा कुरा हाम्रो परिप्रेक्ष्यमा अनुमानकारिता र हनुमानकारिता जुन छ यिनलाई चाहिँ नि एभोइड गर्नुपर्छ। र यो अनुमानकारिता र हनुमानकारिताले के हुन्छ भन्दा स्वतन्त्र हाम्रो चाहिँ नि पत्रकार हुनलाई बाट रोक्छ, दिन दिँदैन। र त्यसो हुनाले संसारमा अहिले चाहिँ के भन्छ भन्दाखेरि यो स्वतन्त्र पत्रकारिता भनेको इन्डेन्जर्ड स्पेसिस हुन लाग्यो। के भन्छ नेपालीमा के भन्छ भैरजी, कपिलजी? इन्डेन्जर्ड स्पेसिस, के लोपोन्मुख जाति हुन लाग्यो। त्यो हो हुनाले हामी वी must be careful to avoid अनुमानकारिता and हनुमानकारिता. So these are my words. र यति भन्दै म अलिकति म यहाँसँग चाँडो जानको लागि, किन अघि भर्खर 2-3टा कल आए यहाँ। अब यहाँले यो भ्याक्सिनको कुरो पनि गर्नुभयो, यो म पनि अचम्म पारेँ। अघिल्लो सन्डे एक्कासी न्युज आयो, म त यहाँ चाहिँ नि यस्तो न्युज आयो, त्यो के पहिला अनलाइन खबरमा आयो,
अनि म त सन्डे थियो, म बाहिर थिएँ। अनि त्यहाँबाट अब यहाँ त फोन पनि उठाउँदैन क्या सन्डेको दिन। अनि त्यसपछि चाहिँ नि अनि त्यहाँबाट यसले चाहिँ नि अलिक एक्स्ट्रा प्रेसर दियो। हामी कुरा त गरिरहेका थियौँ, अहिले पनि गरिरहेका छौँ। यिनीहरूसँग चाहिँ नि केही भ्याक्सिन बाँकी छ, उनीहरू अस्ट्राजेनेका भ्याक्सिन किनेको र उनीहरूले यहाँ युज गरिरहेको छैन। रिसेन्टली फेरि यिनीहरूले प्राइभेट कम्पनीहरूलाई यो युज गर्नको लागि अब कसैले भोलिन्टियरली कसै चाहन्छ भने उनीहरूले चाहिँ नि गर्न पाउँछन् भनेर दिएको पनि छ। त्यो भएको हुनाले यसो कति छ भन्ने कुरो अनि ठ्याक्क त्यो नम्बर तत्कालै थाहा थिएन र केही त्यो 14 लाख भने जति त थिएन नै र केही युज पनि गरिसकेका छन् यिनीहरूले। बिचमा यो ब्लड क्लट भयो भनेर यिनीहरूले बिचमा रोकेका थिए। अनि केही चाहिँ नि अब यिनीहरूको अब अलि वेस्ट पनि गएको थियो। त्यो भएको हुनाले केही भ्याक्सिन यिनीहरूसँग छ, त्यति धेरै होइन, तर त्यसको लागि चाहिँ नि प्रयास भइरहेछ। हामीले चाहिँ नि तिनटै मोडलमा एउटा ग्रान्ट हुन्छ अथवा बेच्ने किन्न पनि नेपाल सरकार इज विलिङ र चाहिँ नि त्यसपछि र त्यो पनि हुँदैन भने हामी भोलि मार्केटमा एभाइलेबल भएपछि अस्ट्राजेनेका हामी फेरि रिप्लेस गरिदिन्छौँ मार्केटबाट किनेर, तिमीलाई चाहन्छ भन्ने तिनवटा मोडलमा हामीले यिनीहरूको कुरा गरिरहेका छौँ। अहिले भर्खरै फोन पनि आएको थियो, त्यहाँ फेरि म कुरा गर्न अहिले जाँदैछु र अब लेट्स होप समथिङ अब पोजिटिभ आउँछ कि भन्ने आशा लागेको छ। अब म चाहिँ कम्प्लिटली उ त छैन, विश्वस्त त छैन। अब यिनीहरू आफ्नै भ्याक्सिन होइन, यिनीहरूले पनि किनेरै ल्याएको हो, उनीहरूको आफ्नो प्रोडक्सन नभएको हुनाले म त्यता त्यो प्रक्रियामा लागिरहेको छु। म र यति भन्दै यहाँहरूलाई मेरो चाहिँ नि एकदम हार्दिक नमन गर्दै र कपिलजीलाई फेरि एकपटक उहाँहरू मेरो मित्र हो, तपाईँ मित्र चाहिँ नि हामी सधैँ मित्र हो। यो पद भनेको नि मैले चाहिँ नि पोजिसन भनेको म अघि भने यो प्लेन चढे जस्तो हो। फर्स्ट हामी चाहिँ नि हामी मित्रता र हाम्रो सम्बन्ध भनेको हामी चाहिँ नि जमिन हो, जमिनबाट उठ्छौँ र फेरि प्लेन पनि ल्यान्ड जमिनमै हुन्छ। हाम्रो धरातल त्यही हो। पद भनेको चाहिँ नि यसो हामी ट्राभल गरे एकछिन। त्यो भएको हुनाले हामी मित्र हौँ भगीरथजी, हामी सबै। र त्यसपछि मैले चाहिँ नि मेरो घरको ढोका सधैँ खुला छ कपिलजीलाई, मेरो मित्र हो, तपाईँ आफ्नो घर भन्न ठान्नुहोस्। भगीरथजी पनि लन्डन भएको मान्छे, एकपल्ट डेनमार्क आउनु भएन म जाँदाखेरि है मित्र। त्यो भएको भने यति भन्दै यहाँलाई मात्र होइन, सम्पूर्ण पत्रकार मित्रहरू डेनमार्क आउनुभयो भने तपाईँ चाहिँ नि सिधै म कहाँ आउनुहोस्, तर पहिला खबर गरेर। सबलाई मेरो चाहिँ नि स्वागत छ र मैले यहाँबाट के गर्नुपर्ने र मैले गर्न सक्ने यहाँहरूलाई सहयोग गर्न तयार छु, सम्पूर्ण पत्रकार। यति भन्दै यहाँबाट म अहिले अलि बिदा भएँ। सरस्वतीलाई अझै धन्यवाद, मलाई धन्यवाद यहाँले बोलाउनु भयो र मुख्य कुरा मलाई त नोस्टल्जिया भयो क्या एकछिन त। हाम्रो कपिलजीको देख्दाखेरि भगीरथजी अरू सम्पूर्ण साथी, निर्मलाजीको पनि फोटो देख्दैछु है। खोइ निर्मलाजी कता हुनुहुन्छ? खोइ उहाँलाई चाहिँ नि फोटो चाहिँ देखेँ, उहाँलाई देखिरहेको छैन, उहाँहरूलाई पनि नमस्कार निर्मलाजी। खोइ म्युट छ तपाईँको? म्युट छ हजुरको, म्युट। खोइ उहाँसँग पनि हेर्नु भनौँ त। खोइ त म्युट छ निर्मलाजी। ल तपाईँहरूसँग पनि, उहाँ पनि मेरो पुरानो चाहिँ नि मुरानो मित्र हो, उहाँलाई पनि नमस्कार। नमस्कार है, नमस्कार। मैले त डेनमार्कमै भेट्ने अपेक्षा राखेका थिएँ, सुनेर बसिरहेको छु म। तपाईँ अब मेरो त अब धेरै छैन, त्यो भएको हुनाले तपाईँ म छँदै आउनुभयो भने मेरो एकदम हार्दिक स्वागत छ यहाँहरू सबैलाई। धन्यवाद, धेरै धेरै खुसी लाग्यो भेट भएर। हुन्छ सर, भरे यसो म मेसेज गर्छु हजुरलाई, के डन हुन्छ के हुन्छ आज खुबको बारेमा यसो इन्फर्मेसनको लागि सर। हुन्छ अझै त के होला अब त्यो मैले चाहिँ नि अब हेरौँ कहिले यिनीहरूले निर्णय गर्छन् त्यसपछि है त। ल हस्, नमस्कार धन्यवाद। हस् धन्यवाद सर। म त हामी पत्रकारहरूलाई चाहिँ ढोका बन्द छ भन्नुहुन्छ कि भन्ने पिर लगाइरहेको थियो, सरले कस्तो ढोका चाहिँ खुलै गर्नुभयो। होइन सरले त एकदम जहिले खुला, पत्रकारलाई एकदम सजिलो हुनुहुन्छ। सरको म्युट छ सरले के भन्नुहुन्छ? म्युट छ, म्युट छ सर हजुरको। हस् हस् हस्, म बिदा भएँ है त, म अहिले लाग्छु भने। हस् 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 सर, हस् हुन्छ हजुर। उहाँलाई आदरणीय राजदूत सरलाई, राजदूत महोदयलाई, महामय राजदूतज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म यो कार्यक्रमलाई अगाडि सुचारू गर्छु। र कति राम्रो म्यासेज आइरहेको छ नि, यहाँ साथीहरूले च्याट बक्समा चाहिँ
उद्धव सरले चाहिँ आफ्नो अनुभवहरू चाहिँ देखाउनुहुन्छ कि हुँदैन अथवा तपाईँको इमोसन देखिनुहुन्छ कि हुँदैन यो पनि छलफल गर्नुपर्ने भयो भन्दै हुनुहुन्छ, हँसाइरहनु भएको छ। कपिल सरको पालो आउँछ, अहिले कपिल सरले भन्नु होला त्यो चाहिँ। र अब म यो कार्यक्रमलाई अगाडि बढाउँछु। अब हामीसँग जम्मा 3टा वक्ताहरू हुनुहुन्छ, एकजना थानेश्वरजी, कपिल सर र अनि कार्यक्रमको चाहिँ लास्टमा चाहिँ निर्मलाजी हुनुहुन्छ। र म थोरै केही कुराहरू व्यक्त गर्नको लागि इन्जा युरोपका सल्लाहकार थानेश्वर सापकोटाजीलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। थानेश्वरजी। नमस्कार सबजनालाई नमस्कार। म धेरै ढिलो भएँ, कामसामको बाध्यता छ युरोपतिर। कपिल सर हुनुहुन्छ, भगीरथजीहरू हुनुहुन्छ, अरू को हुनुहुन्छ मैले खास देखाएको छैन यो मोबाइलबाट। सबैलाई नमस्कार प्रणाम। तपाईहरु धेरै सिनियर हुनुहुन्छ हामीभन्दा, हामी त अझै सिकारु नै छौं, कहिले सिक्ने हो, अब बुढेसकाल पनि लागिसक्यो। एनीवे धेरै कुरा के बोल्नुभयो भन्ने कुरा त मलाई त्यति राम्रोसँग जानकारी भएन, किनभने टाइममा उपस्थित हुन नसकेको हुनाले त्यसको लागि धेरै धेरै क्षमा प्रार्थी छु। र उपस्थित सबैजनालाई अभिवादन छ, नमस्कार छ। अनि यो नेपाल पत्रकार महासंघ युरोप शाखाले सुरु गरेको प्रेस इन्स्टिट्युटसँग मिलेर सुरु गरेको कार्यक्रमका सहभागी सबैजनालाई स्वागत छ हाम्रो यो पत्रकारिताको दुनियाँमा। त्यति धेरै जानकारी छैन नेपालको पत्रकारिताको बारेमा, देश छोडेको धेरै भइसक्यो। यताको पत्रकारिता अन्यल छ, हामीले गर्ने पत्रकारिता, यहाँ साथीहरूले गर्ने पत्रकारिता अन्यल छ। त्यसकारण अब यसलाई कसरी अगाडि बढाउने भनेर प्रशिक्षित पत्रकार साथीहरू आउँदै हुनुहुन्छ। अब तपाईहरुले पनि भन्नु होला, कति यहाँका साथीहरू हुनुहुन्छ, कति अन्तबाट जोडिनु भएको होला प्रशिक्षणमा, सबैजनाले भन्नुहुन्छ। हामी त वर्षौंदेखि, भगीरथजीलाई पनि थाहा छ, वर्षौंदेखि अन्यलमै छौं। के गर्ने, पत्रकारिता गरेर कसरी गर्ने र अर्को दिनचर्यालाई कसरी सुचारू गर्ने भन्ने कुरा हामी अन्यलमै छौं। यसमा खास गरेर पहिला बहस हुनुपर्ने यसमा छ। अब सबैजना साथीहरू प्रशिक्षित भएर आउनुभएका साथीहरूले यसमा यो बहसमा सहभागी हुनुहुन्छ होला र सबैजनालाई शुभकामना दिँदै म आफ्नो छोटो मन्तव्य यही राख्छु। म काममै छु, अहिले व्यस्तै छु अझै पनि, तैपनि थोरै जोडिहालेको। सबैजना प्रशिक्षित साथीहरूलाई शुभकामना छ। सँगै बसौँ, जोडियौँ, हामी कसरी अगाडि बढ्न सक्छौँ, प्रवासमा बसेर नेपाली पत्रकारितालाई कसरी बढाउन सकिन्छ। राजदूत सरले पनि भन्नुभयो पत्रकारिता यस्तो हो भनेर। अब हामी पत्रकारिता गरिरहेका अथवा गर्न खोजेका मान्छेहरूलाई त्यति राम्रोसँग थाहा छैन के हो पत्रकारिता भन्ने, हामी तै पनि गरिरहेका हुन्छौँ। अब कपिल सरले भन्नु होला, धेरै उहाँ धेरै सिनियर पनि हुनुहुन्छ, खास मेरो त्यति लामो चिन्जान छैन, एक दुई पटक झलक झुलुक भेट भएको थियो। उहाँले भन्नुहुन्छ अलिकति गाइडलाइन्स हामीलाई पनि दिए हुन्छ, हामी प्रशिक्षित नभएकाहरूलाई पनि दिए हुन्छ, प्रशिक्षितहरूले त पाइहाल्नुहुन्छ। र यो प्रवासको पत्रकारितालाई कसरी अगाडि बढाउन सकिन्छ अथवा चलाउन सकिन्छ कि सकिन्न, अथवा यस्तै हो एक दुईटा अनलाइन चलाएर हामी रमाइलो गर्ने मात्रै काम हुन्छ कि सिरियसली नै अगाडि बढाउन सकिन्छ कि कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू अलिकति गाइडलाइन्स अथवा सल्लाह सुझाव दिनुभयो भने धेरै आभारी हुन्छौँ। हस्, धन्यवाद। धन्यवाद थानेश्वरजी। अब म यस कार्यक्रमको माइक्रोफोन चाहिँ हाम्रो आदरणीय प्रशिक्षक कपिल सरलाई हस्तान्तरण गर्न चाहन्छु। र सरबाट अब पनि हाम्रो साथीहरूले भन्नुभयो कि सरको आवाजहरू सुन्ने एक खालको बानी परेको थियो भन्नुभएको थियो। अब अरू पनि सरलाई केही थप्न मन छ भने सरले हामीहरूलाई केही निर्देशन दिन सक्नुहुन्छ। म यो माइक्रोफोन सरलाई हस्तान्तरण गर्न चाहन्छु। कपिल सर, कपिल काफ्ले सर। अनुराधाजी धेरै धेरै धन्यवाद छ। कार्यक्रमका अध्यक्ष, पत्रकार महासंघ युरोप शाखाका अध्यक्ष जी, ओमजी पनि हुनुहुन्छ, बेल्जियम शाखाका अध्यक्ष हुनुहुन्छ। साथीहरू को जानुभयो, को हुनुहुन्छ पनि हेर्दै पनि छु। भगीरथ योगी मित्र हुनुहुन्छ, उहाँसँगको अब यहाँ काठमाडौँमा आएको बेलामा यसो फोनमा कहिले कहिले केमा हुन्छ। हामी दुवैजना एउटै नेचरका परेछौँ, एकदमै काम परेपछि सम्पर्क गर्ने, नभएदेखि आफ्नो बाटो लाग्ने। त्यसो भएको हुनाले अब लन्डनमा जाँदा उहाँले डुलाइ पनि दिनुभएको सम्झिन्छु। यता आउँदाखेरि हामीहरू बाहिर यात्रा गरेको पनि सँगै सम्झिन्छु र सबै साथीहरूसँग मेमोरीहरू छन्।
र अब कुमारजी जानु भएको छ, कुमारजीसँग त्यसरी सम्पर्क त छैन, तर समाचारमा कुमारजीलाई समेटिरहेको हुँदो रहेछौँ हामीहरू। उहाँले कति हेर्नुहुन्थ्यो हेर्नुहुन्न थियो थाहा छैन। अब युवनाथ लम्सालजीसँग यहाँ हुँदाखेरि हाम्रो चाहिँ धेरै ठाउँमा हाम्रो सहयात्राहरू हुन्थ्यो। जस्तो भनौँ इरिकनले एउटा पब्लिकेसन निकाल्दाखेरि हामीले उहाँलाई सम्पादनको जिम्मेवारी दिएका थियौँ। पछि त्यो सम्झिन्छु म। त भनेपछि सबैसँग केही न केही अनुभवहरू छ। अब ददीजीसँगको स्मरण भन्ने हो भनेदेखि त धेरै छ। ददीजी भनौँ दुःखको साथी भनेको ददीजी नै हो। हामी एक आपसमा कसरी अगाडि बढिरहेका थियौँ, कस्तो अवस्था थियो, सबै ददीजीलाई थाहा छ, अनुराधाजीलाई थाहा छ। र हामी चाहिँ मेहनतले, परिश्रमले, एउटा लगनले अलिकति केही गरौँ भनेर लागेको व्यक्तिहरू र आफ्नो लाइफमा अलिअलि केही चेन्ज छ भनेदेखि अरू केही होइन, कसैले माया दया गरेर होइन, र अलिकति मेहनतकै कारणले हो। त चेन्जेस चाहिँ हामीले पनि खुब देख्यौँ, एकदम धेरै चेन्जेसहरू देख्यौँ। अब मैले पत्रकारिता सुरु गर्दाखेरि लिडका अक्षरहरू जोडेर फर्मा बनाएर छाप्ने बेला थियो। हुन त त्यो जोड्ने काम चाहिँ मैले गरिनँ, गर्नेहरू मेरा वरिपरि अरू साथीहरूलाई हेरेँ मैले। त त्यहाँदेखिको पत्रकारिता र अहिलेको पत्रकारिता जुन मिडियमबाट हामीहरू अहिले जोडिरहेका छौँ त्यो चाहिँ वास्तवमा निकै परिवर्तन आएको हो। र साथीहरूले एकदम राइटली के कुरा भन्नुभएको छ भनेदेखि हामीले समय सापेक्ष अपडेट गरेनौँ भने हामीहरू चाहिँ लम्सालजीले अगाडि भन्नुभएको थियो र अरू साथीहरूले पनि यो कुरो भन्नुहुन्छ, त त्यो हामीहरू चाहिँ हाम्रो अस्तित्व हुँदैन। त्यस कारणले साथीहरू अहिले युरोपमा रहेर अथवा अरू ठाउँमा रहेर पनि साथीहरूले अनलाइन चलाइरहनु भएको छ। अब अनलाइन नै अहिलेको र भोलिको पनि यो एक किसिमको यस्तो मल्टिमिडिया हो। यो यसमा चाहिँ प्रिन्टको पनि काम भइरहेछ, यसमा चाहिँ श्रव्य दृश्यको पनि काम भइरहेछ। भनेपछि अहिलेको जमाना नै अनलाइनकै हो। मित्र भगीरथजी यहाँ अलिबार उहाँले यहाँको त्यतिखेरको लिडिङ अनलाइनमा उहाँ सञ्चालन गर्नुभयो। त्यसमा चाहिँ उहाँको पत्रकारिता अङ्ग्रेजी भने अङ्ग्रेजी, नेपाली भने नेपाली, सबैमा उहाँले चाहिँ बडा राम्रोसँग पत्रकारिता गर्नुभयो। यस्ता साथीहरू जो डेडिकेटेड साथीहरू हुनुहुन्छ र आफूलाई समय सापेक्ष, जस्तो भनौँ ददीजीलाई सायद कसैले पनि युरोपमा यो पत्रकार महासङ्घ युरोप शाखा हुनुपर्छ भनेन होला, तर उहाँको आफ्नै एउटा समय सापेक्ष आवश्यकताको कुरालाई परिपूर्ति गर्ने जुन मानसिकता थियो, जुन प्रवृत्ति थियो, जुन एटिच्युड, जुन के अरे धारणा थियो, त्यो अनुसार उहाँले गर्नुभयो। भनेपछि हामीले पनि आफूलाई समयको माग अनुसार चलाउँदै जानुपर्छ र आफूलाई पनि त्यो अनुसारको अपडेट गर्दै जानुपर्छ। त्यो अपडेट भनेको के? अपडेट भनेको के? अनलाइनको आवश्यकता थियो, न्युज पोर्टलको आवश्यकता थियो, हामीले त्यहाँबाट चलाइरहेका छौँ। धेरै साथीहरूले चलाइरहनु भएको छ। र अघि थानेश्वरजीले भन्दै हुनुहुन्थ्यो के गर्ने, यो यसै गरी व्यक्ति नै पछि अनलाइन पनि चलाइराख्ने हो कि त्यही हो कि व्यावसायिकता अथवा कसरी जाने हो? अब मलाई के लाग्छ भनेर भन्दाखेरि एकैजना व्यक्ति संस्था नै हुन सके त राम्रै हो, व्यक्ति नै संस्था त्यो अलि सम्भव छैन। त त्यसो भएको हुनाले हामीहरूले मिलेरै काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब मिल्ने कसरी? बडा त्यो फेरि चुनौतीपूर्ण कुरा छ। कसरी मिलेर जाने त? कसले चाहिँ गिभ अप गर्ने? यो दुईटा बैंक मर्ज भए जस्तो त यहाँ फेरि होइन। त भनेपछि यो आफैमा चुनौती छ। बसेर राम्रैसँग सरसल्लाह गर्ने, धेरैवटा यस्ता सेमिनारहरू, इन्टरेक्सनहरूमा पुगेर एउटा निष्कर्षमा पुग्न सकिएला। प्रोफेसनल्ली जानलाई प्रोफेसनल भनेपछि त्यसको चाहिँ आर्थिक पाटो पनि हुनुपर्छ। खालि यो लेखेँ भनेर कविता लेखे जस्तो होइन। किनभने किन मैले कविताको नाउँ लिएको हो भने त्यो कविता लेखेर छापेर खास पारिश्रमिक आएको, जीवन वृत्ति भएको मलाई थाहा छैन। त्यही भएको हुनाले मैले भने हौ। त
त अनलाइनको जहाँसम्म न्युज पोर्टलको कुरो छ त्यसले चाहिँ व्यावसायिक एस्पेक्ट्स खासै त्यतातिर सोचिएको पनि छैन, दिएको मैले देख्दिनँ। त त्यो छैन भनेदेखि त्यसलाई व्यावसायिक भन्न पनि मिल्दैन। मैले यति राम्रो इन्भर्टेड पिरामिडमा ट्वाक्क मिलाएर समाचार लेखेँ तै पनि व्यावसायिक भइनस् भन्नुहुन्छ भन्ने चाहिँ कुरो हुनसक्छ। त्यो समाचारको त्यसको व्यावसायिकताले मात्रै पुग्दैन। एउटा संस्थागत व्यावसायिकता भनेको त्यसको रिटर्न, त्यसले जीविकोपार्जन गर्ने, त्यसले रोजीरोटी दिने, त्यो धेरै पत्रकारितामा विकृति आएको छ नेपालमा। त्यो किन आएको छ भनेर भन्दा अब त्यो मिडियाको रिटर्न छैन अनि कम्प्रोमाइज गर्दै हिँड्ने, समाचारलाई नै विज्ञापन बनाएर छाप्ने, समाचार छाप्यो वास्तवमा त्यसबाट पेमेन्ट लिने, त त्यस्तो खालको प्रवृत्तिहरू भइरहेको छ जुन चाहिँ गलत हो। एकातिर यसै पनि प्रिन्ट मिडियाहरू जस्ता मिडियाहरू यो समयको गतिका कारणले गर्दाखेरि, मिडियमका कारणले गर्दाखेरि, अनलाइनको युगमा प्रिन्ट मिडियाको काम जस्तो भनौँ म चाहिँ संलग्न रहेको र त्यसको पनि फाउन्डर एडिटर हुँ। नगर एकचोटि यस्तो चल्या थियो, त्यो चाहिँ विचित्र नै भन्नुपर्छ अहिले हेर्दाखेरि। त्यसमा काम गर्नेहरू बोनस खाने हदसम्मको चल्या थियो त्यो। तर के छ, त्यो समयले त्यसलाई मार खुवायो, किनभने एफएम रेडियोहरू आएपछि त्यसको काम भएन। जब अब अनलाइनहरू अहिले आइसकेपछि पुराना मिडियमहरू चाहिँ कसरी चल्ने अवस्थामा छन्। त यो अवस्थालाई, समयलाई बुझेर रहरले मात्रै व्यावसायिकता त हुँदैन, यो परिस्थितिलाई पनि बुझेर व्यावहारिक भएर अगाडि हामीहरू बढ्न सक्यौँ भनेदेखि मात्रै हो पत्रकारिताले व्यावसायिकता र स्थायित्व पाउने। त त्यसको लागि हामीलाई बुझ्नलाई पनि कहिलेकाहीँ चाहिँ समय लाग्दो रहेछ, एउटा कोर्स लिँदो रहेछ। त्यो समय पुरा भइसकेपछि बुझिन्छ। त अहिले चाहिँ हाम्रो अब मसरुमिङ पनि छ, यो नेपालभित्रै पनि छ। धेरैजना पत्रकार हुने के हुने कुनै ठाउँबाट अब छुटिसकेपछि अनि आफ्नै एउटा अनलाइन चलायो र त्यसमा चाहिँ एउटा अड्किरहने, ह्याङ भइराख्ने कुरो मात्रै देखिन्छ। तर त्यो व्यावसायिकता होइन, त्यसले चाहिँ विकृति ल्याउँछ। त्यसलाई चलाउनलाई कतैबाट न कतै रिसोर्स चाहियो, रिसोर्सको लागि चाहिँ कम्प्रोमाइज गर्नुपर्ने, फियर कम्प्रोमाइज नहुने यस्तो अवस्थाहरू छ। त्यस भएको हुनाले भोलि गएर गलत कम्प्रोमाइज गर्नु छ भनेदेखि त्यो बाटो नहिँडौँ, एकदम त्यसमा पूर्ण विरामै हो। होइन अब यसको भिजन छ र यतिसम्म हामी जान सक्छौँ, फायर साइटेड हुन सक्छौँ भनेदेखि मात्रै हो। नभएदेखि धेरै साथीहरूको अनुभव के छ भनेदेखि अलिकति अनलाइन चलायो, 4-5 लाख जति गुमाइसकेपछि होस् अब भन्यो छोडिदियो, त्यस्तो खालको छ। त्यो चाहिँ अब धेरैको अनुभवहरूबाट पनि हामीले सिक्नुपर्छ भन्ने मलाई लाग्छ। तर फेरि भोलि भनेको, भविष्य भनेको अहिलेको मिडियाको क्षेत्रमा अनलाइन नै हो। त्यसमा चाहिँ कुनै कुरै छैन, न्युज पोर्टलै हो। त्यसमा चाहिँ किनभने हामीले भिडियो हाल्न सक्छौँ, त्यसमा चाहिँ हामीले अडियो हाल्न सक्छौँ, त्यसमा चाहिँ हामीले स्केच हाल्न सक्छौँ, देन हामीले अपडेट गर्न सक्छौँ। भनेपछि मिडियाको मर्म भनेको अहिले अनलाइनले बोकेको छ। र अब जहाँसम्म यसको एक्सेसको कुरो छ, इन्टरनेट नभई, बिजुली नभई यो कसरी गर्न सकिन्छ, त्यस कारणले हामीलाई अहिले सबैतिर हुँदैन भन्ने खालको कुरो त हो। तर जसले थेग्ने हो, थेग्ने चाहिँ अलिकति रिसोर्स भएको ठाउँले यसलाई थेग्न सक्छ, विज्ञापन दिन सक्छ, इत्यादि हेर्न सक्छ, समाचार उपलब्ध गराउन सक्छ। फेरि तिनीहरू कहाँ त इन्टरनेट छँदैछ। त त्यसो भएको हुनाले हाम्रो अहिलेको बाटो चाहिँ न्युज पोर्टलै हो। तर अलिकति हामीले संयुक्त रूपमा जानुपर्ने जस्तो चाहिँ म देख्छु साथीहरू। मेरो अनुभव चाहिँ यही नै हो। अब जहाँसम्मको 1 महिनाको कुरो छ, 1 महिनाको अभ्यासमा मैले के भनेको छु भने, फेरि पनि भन्छु, 1 महिना भने तापनि साथीहरूले 1 महिनालाई मात्रै नलिनुहोस्। अब आज सर्टिफिकेट लिएपछि सकियो नभन्नु होला। म सधैँभरि एभाइलेबल हुनेछु, साथीहरू लेख्नुहोस्। र म के चाहन्छु भनेर भन्दाखेरि तपाईहरू हार्ड न्युज पनि लेख्नुहोस्, तर तपाईहरूको खासै बाटो भनेको तपाईहरूलाई फिट हुने खालको विधा भनेको चाहिँ फिचरै हो, सफ्ट न्युजै हो। सफ्ट न्युज भन्दा पनि फिचरै, सफ्ट न्युज अलिकति फिचरकै सानो अंश हो। फिचर लेख्नुपर्छ। यसले चाहिँ एडभोकेसी गर्न पनि सकिन्छ। एडभोकेसी जर्नलिजम नराम्रो होइन, एडभोकेसीको उद्देश्य चाहिँ राम्रो हुनुपर्छ।
डेमोक्रेसीको लागि जर्नलिजम गर्न, एडभोकेसी जर्नलिजम गर्न के आपत्ति? हिजो पनि गरियो, भोलि पनि गर्नुपर्छ। महिला अधिकारको लागि, जेन्डर इक्वालिटीको लागि एडभोकेसी गर्न किन त्यो कुर्ने? निर्मला शर्माजी, मेरो मित्र निर्मलाजी यी हुनुहुन्छ, उहाँहरूसँग हाम्रो सहयात्रा कति ठाउँमा उहाँले समकोणमा आमन्त्रण गर्नु भएको छ, हामीले आफ्ना कुराहरू राखेका छौँ। त भनिसकेपछि यो हामीहरूले चाहिँ माध्यम भनेको, एक्सप्रेसनको माध्यम भनेको अनलाइन नै हो, न्युज पोर्टलै हो। त त्यसो भएको हुनाले त्यतातिर हामीहरूले व्यावसायिक रूपले जानुपर्छ। जानको लागि यो अहिलेको 1 महिने तालिमले केही न केही कन्ट्रिब्युसन त, एक थोपा कन्ट्रिब्युसन त गर्छ। त्यसको लागि सरस्वतीजी र साथीहरू, सबै युरोपका साथीहरू, ओमजी लगायतका सबै साथीहरू प्रति म धेरै आभार व्यक्त गर्न चाहन्छु। मेरो मात्रै यो आभार होइन, नेपाल प्रेस इन्स्टिच्युटको तर्फबाट पनि म आभार भन्न चाहन्छु, किनभनेदेखि अध्यक्षज्यू गइसक्नु भएको छ। अब कार्यकारी निर्देशक लक्ष्मण उप्रेतीजी आज उहाँ चाहिँ काभ्रे जिल्लातिरै हुनुभएको हुनाले उहाँ सहभागी हुन सक्नु भएन। त त्यसो भएको हुनाले एनपिआईको बोर्डको मेम्बरको नाताले पनि मैले यहाँहरूलाई आभार भन्न चाहन्छु। र हामीहरू एकदमै अहिलेको अवस्थामा यहाँको सहयोग हाम्रो लागि ठुलो सहयोग भएको छ। धेरै भोक लागेको बेलामा तपाईँले चाहिँ एउटा सेलरोटी दिनुभयो भनेदेखि आहा, त्यो त कति मिठो हुन्छ। यसै पनि सेलरोटी अब 4वटा किन दिनु भएन भन्ने खालको जहाँ कुरो छ। अब अर्को चाहिँ अमेरिकाले देला, अर्को अस्ट्रेलियाले देला, हामीहरू ल्याउँला। त एउटा बाटो देखाउनु भयो, यहाँहरू पायोनियर हुनुहुन्छ हामीहरूलाई यसरी सहकार्य गराउनेमा। हामीहरू साँच्चीकै खुसी छौँ, प्रसन्न छौँ। र अझ प्रसन्नता कतिखेर आउनेछ भने जो साथीहरूले आज सर्टिफिकेट पाउनुहुन्छ, उहाँहरूले भोलि पर्सि फ्याट्ट सर मेरो तपाईँले सिकाउनु भएको थियो नि भनेर लिङ्क पठाउनुहुन्छ, त्यतिखेर चाहिँ म एकदम खुसी हुनेछु साथीहरू। ल यति भन्दै मेरो आफ्नो भनाइ यहाँहरूलाई सबैलाई फेरि पनि आभार भन्दै अन्त्य गर्न चाहन्छु। धन्यवाद। धन्यवाद सर, यहाँको अमूल्य सुझाव, यहाँको अमूल्य विचारको लागि। र हामी युरोपमा बस्ने साथीहरूले पनि फिल गरिरहेकै कुरा हो कि हामीहरू एक भएर नै अगाडि बढ्नुपर्छ, सानसानो पोर्टलहरूले हुँदैन भन्ने कुरा चाहिँ हामीलाई फिल भएको छ। र यसमा लामो छलफलको जरुरत छ। अब यो पनि समय होला, समय नआइकन कुनै पनि कुराहरू नहुने भयो हुनाले यसको पनि समय होला भन्ने आशा गरौँ अहिलेको लागि। र अब म कार्यक्रमको अन्तिममा छु। र यो कार्यक्रममा आजका विशेष अतिथि निर्मला शर्माज्यू, तपाईँको माइक पनि म्युट छ। उहाँ नेपाल पत्रकार महासङ्घका सल्लाहकार तथा महिला पत्रकारहरूको दक्षिण एसियाली सञ्जालको पनि उहाँ अध्यक्ष हुनुहुन्छ। र उहाँ सञ्चारिका समूहको पनि अध्यक्ष हुनुहुन्थ्यो। लामो समय नेपालमा पत्रकारिता गरिरहनु भएको एक वरिष्ठ महिला पत्रकार निर्मला शर्माजीलाई मैले यो कार्यक्रम, यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। निर्मलाजी। हजुर, धन्यवाद अनुराधाजी। सुनिन्छ? सुनिन्छ। सबैजनालाई नमस्कार धेरै धेरै। एक त ढिलो खबर, त्यही माथि पनि इन्टरनेटको र यो जुमको लिङ्क जोइन हुन नसक्दा म ढिलो आएँ, अलिक कम कुरा सुन्न पाएँ। त्यसका लागि पनि म क्षमा प्रार्थी छु। सबैभन्दा खुसी चाहिँ के लाग्यो भने यो 1 महिनाको तालिम भएको रहेछ नेपाल पत्रकार महासङ्घ युरोप शाखा र नेपाल प्रेस इन्स्टिच्युटको तर्फबाट। मैले आज थाहा पाएँ, मलाई खुसी पनि लाग्यो। पक्कै पनि यो केही वक्ताहरूको, अतिथिहरूको अथवा वरिष्ठ सिनियरहरूको कुरा सुने, यो पनि पक्कै पनि राम्रो भयो होला। मलाई एकदमै धन्यवाद दिन चाहन्छु। मलाई अन्त्यमा भए पनि सम्झिनु भएको छ, खुसी लागेको छ। अनुराधाजी लगायत सबै टिमलाई म धन्यवाद दिन चाहन्छु। यहाँ अघि नै मैले कुमार सरकोबाट मैले सुनेको अलिकति, त्यस्तै साथीहरू यहाँ हुनुहुन्छ, कपिल सर हुनुभयो, अघि हाम्रो ददिजीले धेरै कुरा बोल्नु भएको छ, मैले बोल्न नपर्ने धेरै कुरा ददिजीले बोलिसक्नु भएको छ। युवनाथ सर, हामी सँगै काम पनि गरियो साथमामा, अहिले उहाँ राजदूत भएर त्यहाँ हुनुहुन्छ, उहाँको कुरा नि सुन्न पाएँ। नीलकण्ठ सर, भगीरथजी लगायत पत्रकार साथीहरू सबैजनालाई म मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। यो अहिले नेपालमा चाहिँ अलि बढी यो कोभिडको महामारी अलि बढी चाहिँ हामी स्वास्थ्य सतर्कता अपनाएर, मेरो साउन्ड सुनिरहेछ? अपनाएर हामी घरबाटै अलिअलि काम गरिराखेका छौँ।
मैले एउटा चाहिँ युरोप एउटा कस्तो राम्रो इनिसिएसन चाहिँ भयो पत्रकारिताको तालिम पत्रकार महासङ्घ र प्रेस इन्स्टिच्युटबाट जुन 1 महिनाको तालिम यहाँहरूले फुल रूपमा चाहिँ व्यावसायिक पत्रकारिता गर्न सक्ने समय कतिजनालाई छ कतिजनालाई छैन पक्कै पनि त्यो अलिकति विदेशमा रहेर पूर्णकालीन पत्रकारिता गर्न गाह्रै होला तर पनि यहाँले जुन एउटा इन्ट्रेस्ट दिएर 1 महिनाको तालिममा सहभागी हुनु भएको छ पक्कै पनि यसले केही पत्रकारितामा व्यवसाय पत्रकारिता सुदृढीकरण गर्नलाई यसले केही थप टेवा पुर्याएको होला भन्ने मैले अपेक्षा गरेको छु मैले एउटा भर्खरै अघि हामीले के पत्रकार भन्दा चाहिँ हामी जहाँ पनि इभन पत्रकार महासङ्घमा अथवा कुनै सङ्घ संस्थामा हामी सदस्य भएर पत्रकारिता गर्नु भन्दा पनि आफ्नो पत्रकारितामा चाहिँ मेरो मैले लेख्ने समाचार त्यसको गुणस्तर र मैले दिने कन्टिन्यू अथवा यसको चाहिँ अघि मैले ददिजीले एउटा भनेको पत्रकारिता चाहिँ एउटा अभ्यास नै हो कुनै सदस्यता लिएर पत्रकार बन्ने कुनै नेता बन्ने एउटा कुरा होला तर पत्रकारिता भनेको हामीले निरन्तर लागेपछि मात्रै हामीले अझ पनि हामी कहिले पनि यो पूर्ण रूपमा चाहिँ हामी एकदमै अहिले राम्रो पत्रकार बनिसक्यौँ भन्न सक्ने अवस्था चाहिँ हुँदैन त्यसै कारणले यो पत्रकारिता अभ्यास नै हो अब अहिले युरोपमा रहेका पत्रकार साथीहरूलाई यो 1 महिनाको त्यो पनि बेसिक जर्नलिजम तालिमको जुन आयोजना भएको छ यसले एउटा के पक्कै पनि राम्रो गर्छ जस्तो मलाई लाग्यो भने एउटा चाहिँ अहिले धेरै साथीहरू युरोपमा पनि अनलाइन चलाएर बस्नु भएको छ मैले कतिपय न्युज पोर्टलहरू देखिरहेको छु हामीले पढि पनि रहेछौँ अहिले हाम्रो एउटा नेपालमा के छ भने पत्रकारिताको मान्यता अहिले पनि पत्रकारितामा हामीले भन्दा बाहिर बसेर पत्रकारिता गर्ने साथीहरूले अझ व्यावसायिक अझ यसलाई चाहिँ अझ राम्रो पत्रकारिता गर्नुहुन्छ सत्य तथ्य समाचार आउँछ भन्ने खालको एउटा खालको मानिसमा छन् त्यसलाई चाहिँ अझ थप टेवा पुर्याउँछ होला यहाँको तालिमले भन्ने मलाई लागेको छ किन भन्दा त्यहाँ कतिपय त्यहाँको न्युजहरुमा पनि त्यहाँका नेपाली मात्रै होइन युरोप नेपाली समाज एउटा हुँदै भयो अनि त्यहाँको नीति नियमले नेपाली समाज र अरूलाई पार्ने प्रभावका बारेमा हामीले त्यहाँबाट हाम्रो साथीहरूले गर्ने पत्रकारितामा अझ बढी चुस्त दुरुस्त आउँछ भन्ने मैले अपेक्षा गरेको छु त्यो आइ पनि रहेछ त्यसमा थप अझ बढी राम्रो अझ इन्भेस्टिगेटिभ आउला भन्ने आशा गरेको छु मैले अर्को कुरा त्यहाँ कतिपय साथीहरू हुनुहुन्छ जति पनि हामी नेपालमा बसेर हामी अनलाइन अथवा टेलिभिजन रेडियो अथवा हामी कतिपय न्युजहरू ओपिनियनहरू पढ्दाखेरि हामीलाई पनि विदेशको समाचारहरू एकदमै हेर्न पढ्न मन लाग्छ त्यस्ता खालका समाचारहरूको यहाँहरूले इन्भेस्टिगेटिभ रिपोर्टिङ चाहिँ त्यहाँबाट गर्नुभयो भने यहाँको दैनिक अनलाइन रेडियो टेलिभिजनका लागि पनि यहाँहरूको प्रोडक्सन चाहिँ एकदमै प्रोडक्ट चाहिँ राम्रो त्यसले चाहिँ स्थान पाउँछ भन्ने मैले अपेक्षा गरेको छु त्यसले के गर्छ भने विदेशमा रहेर युरोपमा रहेर युरोपको पत्रकारिता मैले 1 महिना डेनमार्कमा बसेर मैले मिडिया एन्ड डेमोक्रेसीको तालिम लिने मौका पाएको थिएँ मैले 1 महिनाको तालिम लिँदाखेरि चाहिँ मैले डेमोक्रेसीमा अथवा डेमोक्रेसीलाई चाहिँ पत्रकारिताले कति ठुलो सहयोग गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ मैले डेनमार्कमा मैले तालिम लिँदाखेरि चाहिँ त्यहाँको एउटा न्युजले चाहिँ कति प्रभाव पार्न सक्दो रहेछ भन्ने कुराको धेरै एक्जाम्पलहरू हामीले ट्रेनिङको अवसरमा चाहिँ हामीले पढेका थियौँ र हामीले त्यस्ता खालको रिपोर्टिङ पनि हेरेका थियौँ अब त्यो खालको सिकाइ त्यहाँ बसेर पत्रकारिता मात्रै होइन यहाँहरू त त्यहाँका जनजीविकाको प्रत्यक्ष प्रभाव पार्ने ठाउँमा यहाँहरू हुनुहुन्छ भने त्यस्तो खालको एक्जाम्पल चाहिँ हाम्रो पत्रकारितामा पनि आउनु पर्यो एउटा खालको कुनै प्रशासनिक क्षेत्रमा बसेको व्यक्तिले उसले गरेको काम र उसले गरेका चाहिँ कतिपय भ्रष्टाचारका समाचारहरू एउटा चाहिँ समाचारले चाहिँ प्रभाव त्यहाँको त्यो व्यक्ति चेन्ज हुने त्यस्तो खालको प्रभाव पार्दो रहेछ भने कम्तीमा त्यस्तो खालको रिपोर्टिङ चाहिँ त्यहाँबाट आउनु जरुरी छ भन्ने मलाई लाग्छ एक्जाम्पल सहित एकदम निरन्तर फेरि यो पत्रकारितामा एउटा न्युज आएर नहुने रहेछ निरन्तर चाहिँ हामीले त्यस्तो खालको नीति नै परिवर्तन नभएसम्म चाहिँ हामीले निरन्तर लेख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ त्यसमा पनि थप टेवा पुग्छ भन्ने लागेको छ यहाँहरू जस्तो जुझारु पत्रकारी व्यक्तिहरू जुझारु रूपमा चाहिँ यसरी तालिम लिनु भएको छ त्यसमा थप टेवा पुग्ने मैले अपेक्षा गरेको छु अर्को पत्रकार महासङ्घमा म पनि अहिले यस पटक चाहिँ केन्द्रीय अध्यक्षमा मैले निर्वाचन लडेको थिएँ र मैले पत्रकार महासङ्घमा अघि ददिजीले भनेको जस्तो पत्रकार महासङ्घले यस्तो खालको तालिम दिनुपर्छ भन्ने मेरो एउटा उद्देश्य थियो
व्यवसायिक पत्रकारिताको अभ्यास चाहिँ पत्रकार महासंघ मार्फत चाहिँ हुनुपर्छ, तालिम चाहिँ पत्रकार महासंघले दिनुपर्छ। पत्रकार महासंघ भनेको पत्रकार महासंघमा सदस्य पत्रकार मात्रै होइन, नेपालमा पनि त्यही अवस्था छ। नेपालको मैले यसपटक प्रत्यक्ष निर्वाचन प्रणाली थियो र प्रत्यक्ष निर्वाचन प्रणालीमा 14,000 पत्रकार नेपालको पत्रकारितामा यहाँले कल्पना पनि गर्न सक्नुहुन्न। मैले आधी जस्तो पत्रकारिता भन्दा बाहिर रहेका व्यक्तिहरू हुनुहुँदैछ भोटर लिस्टमा। उहाँहरूसँग हामीले निर्वाचनका एजेन्डा लिएर जाँदाखेरि मैले अपेक्षा चाहिँ उहाँहरूको मत पाउँछु भन्ने अपेक्षा चाहिँ मैले राखेको थिइनँ। भनेको उहाँहरू पत्रकारितासँग कुनै साइनो पनि नभएका व्यक्तित्वहरू हुनुहुन्थ्यो। त्यहाँ चाहिँ शुद्धिकरण गर्छु भन्ने मैले एउटा उद्देश्य राखेको थिएँ। मलाई लाग्छ अनि मलाई धेरै साथीहरूले भन्नुभएको थियो पत्रकार महासंघमा तिनै गैर पत्रकारबाट तपाईँले भोट दिनुपर्छ, तपाईँलाई दिनुपर्छ, तपाईँले शुद्धिकरण गर्छु भनेर तपाईँले भोट पाउनुहुन्छ भनेर भन्नुभएको थियो। मैले भोट चाहिँ नपाए पनि नपाउला, तर मेरो एजेन्डामा चाहिँ कम्प्रोमाइज हुँदैन मैले भनेको थिएँ। अहिले पनि म एउटा सल्लाहकारको रूपमा चाहिँ म पत्रकार महासंघमा छु। मेरो यो एजेन्डा अहिले पनि पत्रकार महासंघमा गैर पत्रकारहरूको शुद्धिकरण गर्ने मेरो एउटा अभियान छ, त्यसमा म सदैव लाग्छु। अर्को कुरा चाहिँ पत्रकार महासंघले चाहिँ पत्रकारहरूलाई चाहिँ व्यावसायिक पत्रकारिताको तालिमका लागि केही लगानी गर्नुपर्छ। राज्यले पनि यसमा लगानी गर्नुपर्छ। राज्यले मात्रै सधैँ पत्रकारलाई गाली गरेर मात्रै हुँदैन। राज्यको दायित्व के त? राम्रो पत्रकार उत्पादन गर्ने राज्यको दायित्व छैन। त्यसमा पनि पत्रकार महासंघले रहेर मैले एउटा एजेन्डा के भनेको थिएँ, एउटा चाहिँ प्रशिक्षण प्रतिष्ठान चाहिँ गठन गर्नुपर्छ। त्यसका लागि चाहिँ सरकारले बजेट छुट्याउनु पर्छ, त्यो मार्फत चाहिँ पत्रकारलाई तालिम दिनुपर्छ भन्ने मेरो एजेन्डा थियो। त्यो अहिले पनि म पत्रकार महासंघ लगायत एनपिआई लगायत अरू संस्थाहरूले पनि यसमा चाहिँ अझ बढी काम गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यो प्रतिष्ठान पनि गठन भएर चाहिँ पत्रकार महासंघले नै इनिसिएसन लिएर त्यस्ता पत्रकारहरू उत्पादन गर्नका लागि चाहिँ आफू तदारुकता देखाउनुपर्छ भन्ने मलाई लागेको छ। अर्को कुरा चाहिँ नेपालको पत्रकारिता हामी नेपालबाट गयौँ अनि यहाँहरूले पनि धेरै नेपाली पत्रकारिता पढ्नुहुन्छ, त्यसको रिफ्लेक्सन चाहिँ यहाँहरूको प्रोडक्सनमा नआओस् भन्ने हुन त मैले सबै नेपालको पत्रकारिता सबै नराम्रो छ भन्दिनँ। केही अनलाइनहरू, केही डेलीहरू, केही रेडियो टेलिभिजनहरूले प्रोफेसनल सामग्रीहरू पनि उत्पादन गर्नुभएको छ। व्यावसायिक तालिम लिएका पत्रकारहरूले त्यस्तो खालको उत्पादन पनि गर्नुभएको छ। तर अहिले जति केही खालका केही अनलाइनहरू छन्, केही अहिले युट्युब छन्, तिनीहरूले चाहिँ अहिले पत्रकारिताका नाममा चाहिँ पत्रकारितामा विकृति ल्याउने काम चाहिँ भइरहेको छन्। त्यसको कपी चाहिँ फोटोकपी चाहिँ नहोस् भन्ने मलाई लाग्छ। कम्तीमा शुद्ध हामीले यसलाई कसरी परिवर्तन गर्न सक्छौँ भनेर लागेको छ भने कम्तीमा युरोपमा बसेर काम गर्ने पत्रकार साथीहरूलाई चाहिँ म के अनुरोध गर्छु भने हामीले यहाँहरूबाट धेरै सिक्ने अवसर पाऊँ, हामीले उदाहरण दिने मौका पाऊँ। यहाँहरूले लेखेका, यहाँले उत्पादन गरेका समाचारहरू हामीले ट्रेनिङको बेला चाहिँ कोड गर्ने हामीले मौका यहाँहरूले दिनुहोस्। त्यसले गर्दा चाहिँ कम्तीमा पनि यहाँहरू युरोपमा हुनुहुन्छ, नेपाल भन्दा त युरोपमा विकसित देशमा चाहिँ हामीले पत्रकारिताबाट चाहिँ परिवर्तन ल्याएका धेरै उदाहरणहरू छन्, त्योबाट हामीले सिक्न सक्छौँ। र एकअर्कामा हामीले साझेदारी यस्तो खालको म धेरै धन्यवाद किन दिन चाहन्छु यो युरोप शाखालाई, एनपिआईलाई भने कम्तीमा यहाँहरूसँग जोडिने मौका चाहिँ हामीलाई दिनुभएको छ। अब हामीले एकअर्कासँग हामीले आफ्ना कुराहरू सेयरिङ गरेर केही कुराहरू हामीले सिकेका कुराहरू पनि हामीले हाम्रो काम गर्ने ठाउँमा चाहिँ हामीले लागू गर्न सक्छौँ भन्ने मलाई लागेको छ। म धेरै लामो कुरा भन्दिनँ। मलाई यति अर्को कुरा चाहिँ पक्कै पनि यो तालिमको अवसरमा यो हामी चाहिँ सोसल इन्क्लुजन भन्छौँ, महिला बालबालिका अथवा पिछडिएका वर्गका व्यक्तिहरूको चाहिँ हामीले अहिले पनि उहाँहरूका समाचार भनेको कस्तो भने समाचार भनेको घटनापरक समाचार मात्रै आउँछन्, तर घटनापरक समाचारहरू आएर समाजमा चाहिँ परिवर्तन चाहिँ हुँदैन। त्यस कारणले रुट कजको रूपमा रहेको महिला बालबालिका र पिछडिएको वर्गमाथि जति पनि अहिले समस्याहरू छन्, नीतिहरू छन्, ती कार्यान्वयन नहुने कारण चाहिँ के हो भन्दा हाम्रो पितृसत्ता त मानसिकता हो। त्यो परिवर्तन हुने खालका समाचारहरू हामीले उत्पादन गर्नुपर्छ, हामीले प्रसारण गर्नुपर्छ, हामीले प्रकाशन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यतातिर पनि खोजी गरौँ। म यहाँ सहभागिता हेरिरहेको थिएँ, यहाँ पनि कता कता महिलाको सहभागिता एकदमै कम रहेछ। पत्रकार महिलाहरूको सङ्ख्या बढाउनका लागि पनि यहाँहरूले त्यो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। म
एउटा अहिले साउथ एसियन वुमेन इन मिडिया स्वामको हामी हुन त यो संस्था पहिलादेखि नै थियो, हामीले अलि लुज नेटवर्कको रूपमा काम गरेका थियौँ। अहिले हामी साउथ एसियन वुमेन जर्नलिस्टहरूको चाहिँ एउटा नेटवर्क छ, त्यसमा त्यो मार्फत चाहिँ महिला पत्रकारहरूको क्यापेसिटी कसरी इन्हान्स गर्ने र महिलाका विषयलाई चाहिँ सञ्चार माध्यममा कसरी मूल प्रयोगकरण गर्ने भनेर काम पनि गरिराखेका छौँ। त्यो संस्थासँग पनि यहाँहरूसँग साझेदारी गर्नको लागि म पनि अगाडि इच्छुक छु। त्यसमा हामी कसरी काम गर्न सक्छौँ भन्ने मलाई विश्वास छ, पक्कै पनि हामीले केही काम गर्न सक्छौँ। यति भन्दै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले मलाई सम्झिनु भयो, लास्ट आवर भयो सम्झिनु भयो। साथी हुनुहुन्छ, मिडियामा काम गरेको छु, कुनै चाहिँ आफूले आएका कुरा यहाँहरूका कुरा सुन्ने चाहिँ अवसर भयो भने म सधैँ नै उपलब्ध हुनेछु। धन्यवाद धेरै धेरै। माइक थ्याङ्क यू निर्मला शर्माज्यू यहाँको मिठो अभिव्यक्तिको लागि। र हामीहरू अब मैले अघि नै पनि भनेको थिएँ, हामीहरू भर्खर स्टार्टिङको फेजमा छौँ र भविष्यमा हामीहरूले अरू पनि प्रोग्रामहरू आयोजना गर्ने विचार गरिरहेका छौँ। अफकोर्स हामीहरू तपाईँको संस्था मार्फत मिलेर फेरि केही कार्यक्रम गर्न सकिन्छ होला अपेक्षा गर्छौँ। हामी पनि हाम्रो समितिमा यो विषयमा छलफल गर्नेछौँ। र यति भन्दै तपाईँ लास्ट आवरमा मैले निमन्त्रणा गरेँ, तपाईँले स्वीकार गरिदिनु भयो, यसको लागि पनि पुनः धन्यवाद र आभार व्यक्त गर्दै अब यस कार्यक्रमको अन्तिममा म जाँदैछु। यस कार्यक्रमको समापन गरिदिनु हुन आजका यस कार्यक्रमका सभापति नेपाल पत्रकार महासङ्घ युरोप शाखाका अध्यक्षजीलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै र म यस कार्यक्रम सञ्चालिका अनुराधा पौडेल यहाँहरूबाट बिदा माग्छु। नमस्कार। कार्यक्रमको इन्डिङ सरस्वतीजीले गर्नुहोला। हस् त। हस्। धन्यवाद अनुराधाजी। हामीकोमा धेरैजना अतिथिहरू निस्किसक्नु भएको छ। यस निमन्त्रणालाई स्वीकार गरेर ढिलै भए पनि हाम्रो निमन्त्रणा गयो, त्यसलाई स्वीकार गरेर आउनुभएका निर्मला दिदी, नेपाल पत्रकार महासङ्घ केन्द्रीय कार्यालयको सल्लाहकार, आदरणीय पत्रकार भगीरथ सर, नेपाल पत्रकार महासङ्घ युरोप शाखाका संयोजक ददी सर, नेपाल पत्रकार महासङ्घ बेल्जियम शाखाका अध्यक्षज्यू, प्रशिक्षक कपिल सर हुनुहुन्छ क्या कपिल सर चाहिँ, र हामीकामा अघि जोडिनु भएका नीलकण्ठ सर, कुमार सर, युवराज सर, सम्पूर्णलाई र सहभागी सम्पूर्ण आदरणीय मित्रहरू सबैजनालाई एकदमै हार्दिक नमस्कार र न्यानो अभिवादन। म सुरुमै छुटिहाल्ला कि भन्दा सुरुमै एउटा यो भनिहाल्नु पर्यो, महिलाको हाम्रो निर्मला दिदीले पनि कुरा गर्नुभयो, अघि नै हाम्रो अनुराधाजीले पनि कुरा गर्नुभएको थियो, महिला बालबालिकाको के कुरा आयो भनेर। अनि हाम्रो निर्मला शर्माले महिलाको सहभागिता कम भन्नुभएको थियो, एकदमै ठ्याक्कै त्यसैमा पोइन्ट आउटमै गइहाल्नु भयो। हामी कहाँमा यो एकदमै सही भन्नुभयो, कम भयो। र महिलाका इस्युहरू यो ट्रेनिङमा चलिन गर्न आएका पनि होइन, बालबालिकाको इस्युमा त एकजना प्रशिक्षकले नै यहाँ डेनमार्कबाट चाहिँ बच्चाको लागि बारेमा लेख्ने पनि भन्नुभएको थियो, त्यो महिलाका इस्युहरूको बारेमा पनि आए। र हाम्रो महिलाहरूलाई चाहिँ विशेष गरी युरोपमा के देखियो भने धेरैको चाहिँ बिहान काम देखियो, अनि हाम्रो क्लास चाहिँ बिहान भयो। अनि उहाँहरू चाहिँ कतिपय साथीहरू जोडिन चाहँदै पनि जोडिन सक्नु भएन। मलाई डेनमार्कमा दुईजना लेडिज साथीहरूले के भन्नुभएको थियो भने हाम्रो ट्रेनिङ भएको 10 दिन पछाडि दुईजनाले जोडिन खोज्नु भएको थियो, र यो जोडिने सिलसिलामा उहाँहरू एकदम टोटल्ली चाहिँ नयाँलाई 10 दिन बितिसकेको थियो। अनि अब टोटल्ली नयाँ मान्छेलाई 10 दिन भइसकेपछि जोडेर अलिकति हामीलाई कभर गर्न गाह्रो होला कि भनेर पनि जोडिएन। र विभिन्न देशका महिला साथीहरूसँग एउटा के खालको चाहिँ हाम्रो कुरा भएको छ भने अहिले चाहिँ यो विकेन्डमा बनाएर शनिबार आइतबार बनाएर यसलाई घन्टामा चाहिँ कसरी कन्भर्ट गरेर अनि यो प्रोग्राम चाहिँ महिलालाई मात्रै एउटा चाहिँ दिउन भनेर चाहिँ प्रस्ताव आइरहेछ। र यो मैले योभन्दा अगाडि पनि भनेको थिएँ, र महिलाहरूलाई मात्रै सहभागिता गराएर शनिबार आइतबार बनाएर यो प्रोग्राम हामीहरू चाहिँ भविष्यमा हाम्रो गर्ने योजना छ। त्यो योजना हाम्रो सफल भयो भने पक्कै पनि महिला सहभागिता चाहिँ बढ्ने नै छ। मैले यो कुरा चाहिँ अवगत गर्न चाहेँ। र यो सँगसँगै हाम्रो चाहिँ कुमार सरले हामी त एउटा एक हिसाबले हाम्रो पेसा एउटा छ, अर्को पत्रकारिता चाहिँ हामीले फुर्सदमा समय निकालेर समाचार पनि हामी लेख्छौँ, र त्यो सँगसँगै हामीहरू एनआरएन पनि हो है।
र हामीहरूलाई हाम्रो अन्ततगत हाम्रो चाहिँ पेसाभन्दा बाहिर जाँदाखेरि हाम्रो छाता सङ्गठन भनेको एनआरएन हो। र कुमार सरले हामीलाई चाहिँ एउटा चाहिँ सहकारी गरौँ, हामीलाई चाहिँ हामीहरूलाई सम्झिनु भयो भने तपाईँहरूसँग सहकारी गर्न जान तयार छौँ, हामी सहयोग गर्न तयार छौँ पनि भन्नुभयो। र यो हामी चाहिँ पत्रकारिता तालिम आयोजना गर्दै गर्दा सुरुमा केही व्यक्तिहरूले आर्थिक सपोर्ट पनि गर्न चाहनु पनि भएको थियो, त्यस्तो व्यक्तिहरू पनि पाइएको थियो। तर हिजो हाम्रो एउटा अनुभव के थियो भनेदेखि हामीले यति सालमा यति पैसा तिरेर एनपिआईमा क्लास लिएको पो हो त भन्ने एक खालको हामीलाई अहिले पनि गर्व लाग्छ। र हामी पैसा तिरेरै गरौँ न भनेर पनि पैसामै हामीले चाहिँ व्यक्तिगत तिरेरै हामी गरौँ, त्यसको छुट्टै महत्त्व हुन्छ र महत्त्व राखिन्छ आफूले पनि भन्ने एउटा पाटो थियो। र अर्को पाटो हामी व्यक्तिसँग कसैको चाहिँ सहयोग नमागौँ। भोलि हामी सहयोग माग्नुपर्ने अवस्था आयो भने हाम्रो संस्था अब एनआरएनए संस्था छ, एनआरएनए संस्थाबाटै हामी सहयोग मागेर हामी फेरि पनि कार्यक्रम गर्न सक्छौँ। अघि नै थाने सरले चाहिँ भन्नुभएको खोइ कता के गर्न त गर्छौँ, कता के गर्छौँ भन्दै हुन्थ्यो। अब हामीहरू चाहिँ समाचार लेखिजान्छौँ तर कन्टिन्यू हाम्रो नभएको कारणले गर्दा कतिपय चाहिँ भाषामा अन्य कुरामा पनि हामीहरू अलिकति कन्फ्युज भएको पनि देखियो। अनि अब यसलाई चाहिँ फेरि हामीलाई चाहिँ एउटा चाहिँ पुनः ताजगी तालिम, जो मान्छेले पहिला नै बेसिक लिए पनि उहाँ पुनः ताजगी तालिमको पनि आवश्यकता भएको देखियो। हिजो अहिले 1 महिनामा बस्दै गर्दाखेरि म पनि सहभागी भएँ, लगभग 2-3 दिन मात्रै मैले क्लास छोडेँ होला, नत्र भने म कन्टिन्यू छु। यो कन्टिन्यूमै क्लास भइरहँदाखेरि पनि धर्मेन्द्र सरले चाहिँ एकचोटि एकदम क्वेसन गर्नुभयो, मलाई चाहिँ उहाँले भनिहाल्नुभयो, सरस्वती तिमीलाई मैले यति सालमा यो 2 घन्टाको आजको तालिम तिमीलाई मैले 7 दिन लाएर पढाएको भन्नुभयो। अब ठ्याक्क दिमागमा आएन, भन्न सकिएन। अब व्यवहारिक हिसाबले त गरिराख्या होला, किबोर्डमा हात राख्दाखेरि ठ्याक्क अम्ला कहाँ छ अनि मात्रै अक्षर थाहा पाउँछ, अम्ला राखेपछि मात्रै। अब त्यो तर त्यो कीमा कहाँ छ य भनौँ भने ठ्याक्क भन्न आउँदैन, त्यस्तै नै भयो। त्यही भएर हामीहरूलाई पनि अब फेरि एउटा पुनः ताजगी तालिम पनि चाहिएको छ। र यो बारेमा पनि अब हामीहरू एनआरएनसँग पनि हामी छलफल गरेर एउटा चाहिँ फर्दर कुनै प्रोग्रामहरू पनि हामीहरू ल्याउँछौँ। र अझै हामीलाई व्यावसायिक अघि हाम्रो निर्माताले भन्नुभएको छ, हामी व्यावसायिक छैनौँ, युरोपमा अधिकांश केही बेलायतमा हुनु होला, नत्र भने हाम्रो व्यावसायिक पत्रकारिता छैन, हाम्रो पेसा अर्कै छ। तर यति हो कि हाम्रो चाहना कमसेकम पत्रकारिता गरिसकेपछि, पढिसकेपछि, एउटा ट्रेनिङ लिइसकेपछि गल्ती तरिकाले हामी न्युज नलेखौँ है भन्ने हाम्रो सबैभन्दा ठुलो टार्गेट त्यही नै हो। अनि र केही साथीहरूले के भन्दै हुन्थ्यो भने तालिम लिइसकेपछि पनि जे समाचार भोलि के कति गर्न सकेला नसकेला, अब कन्टिन्यू गर्न सकेला नसकेला, तर फेसबुकमा लेख्दा पनि अब चाहिँ शुद्ध लेखिने भयो है स्ट्याटस लेख्दा पनि भन्दै हुनुहुन्थ्यो क्या केही साथीहरूले। कमसेकम हामीहरू अब लेख्दाखेरि चाहिँ के गर्दा राम्रो हुँदो रहेछ, कसरी शुद्ध लेख्न सकिँदो रहेछ, कसरी चाहिँ मान्छेलाई इन्ट्रेस्टिङ बनाउन सकिँदो रहेछ, कसरी चाहिँ हामीले कुरालाई बुझ्न सक्दा रहेछौँ, कसरी कुरालाई खेलाउन सक्दा रहेछौँ भन्ने कुरा चाहिँ साथीहरूलाई त्यो ज्ञान चाहिँ पक्कै भयो भनेर हामीले चाहिँ एउटा त्यो अनुभव यो 1 महिनाको उसमा पनि गर्न पाएको छौँ। र हाम्रो चाहना भनेको गर्दाखेरि हामीले राइट तरिकाले हामीले त्यो समाचारहरू लेखौँ, गरौँ र त्यसलाई प्रस्तुत गरौँ। यद्यपि हाम्रो व्यावसायिकतामा कुरा गर्दा हामीलाई कतिपय कुराहरू अप्ठ्यारै हुन्छ। र यो कार्यक्रममा सहभागी हुनुभयो सम्पूर्ण चाहिँ सहभागी मित्रहरू। अब हजुरहरू नआइदिनु भएको भए हाम्रो कार्यक्रम यसरी सफलता पनि हुँदैन थियो होला। आज सफलतापूर्ण तरिकाले हाम्रो चाहिँ यो 1 महिना आधारभूत पत्रकारिता समापन भएको छ। र तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा चाहिँ यी कलम चाहिँ अगाडि बढ्दै जाउन् भनेर शुभकामना पनि। र हाम्रो साथीहरूले अघि भन्नु पनि भएको थियो, आदरणीय व्यक्तित्वहरूले तपाईँहरूलाई केही लेख्नु पर्यो भनेदेखि हामीहरूलाई तपाईँहरूले त्यो भन्नु। र लेख्न कतिपय अवस्थामा हामीहरू पनि हिजो एनपिआईमा तालिम लिँदाखेरि कुनै मिडियामा जाँदाखेरि समाचार लेख्न एकदम गाह्रो थियो। सबै नियम थाहा छ, लेख्ने बेलामा गाह्रै थियो, त्यो सबैलाई हुन्छ, अभ्यास गर्दै गर्दै जाँदा सिकिने हो। त्यस्तो अप्ठ्यारो पर्यो भने पनि हामीहरूले सकेको सहयोग पक्कै पनि गर्नेछौँ। र न्युजहरू त्यस्तो आयो भनेदेखि हामीहरू कुनै न कुनै मिडियामा दिने, या तपाईँहरूको चाहिँ अलिकति अझै तिखार्दै जानुभयो भने कुनै न कुनै मिडियामा ल तपाईँहरू जानुहोस् है भनेर चाहिँ हामीले एउटा रिफर गर्न सक्ने पनि त्यो वातावरण पनि पक्कै हुन्छ। र त्यसरी पनि तपाईँहरू जानुहुने छ भन्न पनि मेरो चाहिँ शुभकामना छ। र अर्को कुरा, अब हाम्रो निर्मला दिल्ला आज अलिक ढिलो बोलाइयो। अब विपुल सरको चाहिँ मलाई म्यासेज गर्नुभएको थियो, उहाँको पारिवारिक समस्या भएर दाङ जानुपर्ने भएछ, हामीले उहाँ बिहानैमा आउन सक्दिनँ भनेर उहाँले म्यासेज चाहिँ गर्नुभएको थियो। र सब यहाँ यस कार्यक्रममा विशेष गरी हामीलाई चाहिँ प्राविधिक हिसाबले सहयोग गर्नुहुने बेल्जियम शाखा अध्यक्ष ओम शर्मा, हाम्रो पेम्बाजी पनि यहीँ हुनुहुन्छ,
एकदमै तपाईँहरूलाई धेरै धेरै धन्यवाद। 1 महिनासम्म एकदमै नटजोक भई भन्दै हुनुहुन्थ्यो। अस्ति नै पनि हाम्रो धर्मेन्द्र सरले 1 महिनासम्म विदेशको ठाउँमा पत्रकारिता तालिम गर्नु यो चाहिँ सामान्य कुरा होइन भन्दै हुनुहुन्थ्यो र तपाईँहरूले एकदमै प्राविधिक हिसाबले चाहिँ सहयोग गर्नुभयो, नियमित यहाँ आफै उपस्थित भएर सहयोग गर्नुभयो। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद सम्पूर्णलाई। ल कार्य समितिमा रहनुभएका मेरा मित्रहरू, हामी सबैको प्रयासबाट आज हामीले यो कार्यक्रम गर्न चाहिँ सम्भव भयो र हाम्रो चाहिँ यो एउटा प्रतिबद्धता पनि एउटा हिजो हामीले 10 वर्ष 9 वर्ष अगाडि गरेका पनि थियौँ। मैले कार्यक्रम गरिरहँदा पटक पटक मैले दधि सापकोटालाई सम्झाएको थिएँ, किनकि हामीले ल अब हामी चाहिँ एक्लो हुँदो रहेछौँ सरस्वती महासङ्घ स्थापना गरौँ भनेर उहाँले प्रस्ताव गर्नुभयो। त्यही हिसाबले हामीले तदर्थ समिति बनायौँ, स्थापना गरियो र त्यतिखेरै हामीलाई के फिल भएको थियो भनेदेखि विदेशमा जसरी पत्रकारिता गरिराख्नु भएको थियो, अझै गरिराखेका छौँ। कतिपय साथीहरू न्युज स्रोत बन्दा बन्दै कलम चलाउनु भएको पनि देखियो। ल के छ आज कसो छ भन्दा भन्दै साथीहरूले चाहिँ ल यतिले 1 लाइन पठाइदिएन 2 लाइन पठाइदिएन भन्दा भन्दै तिमीहरूलाई मैले यसरी गर्नुपर्छ भने त बरु आफै लेख्छु भन्दा भन्दै त्यो हिसाबले पनि पत्रकारिता गरेको देखियो। त्यो बाध्यता पनि हो, नगरौँ भने पनि फोन गर्छन् सोध्छन्, अनि बरु अलिअलि लेखौँ भन्दा भन्दै पनि त्यो बाध्यताले पनि पत्रकार बनायो र त्यस्तो व्यक्तिहरूको लागि तालिम जरुरी पनि देखेका थियौँ हामीले। र अब महासङ्घ सुरुवात गरेपछि, स्थापना गरेपछि हामीले एउटा तालिमको आयोजना गर्नुपर्छ है भन्ने हाम्रो एउटा सङ्कल्प पनि थियो। अब तर विभिन्न कारणले गर्दाखेरि गर्न सकिएन। त्यसमा हामी सबैको कमजोरी भयो होला, कसैले कसैलाई दोष पनि नदिनु भयो होला। र आज हाम्रो चाहिँ यो जे जतिले गऱ्यौँ हामीले चाहिँ ओपन धेरै चाहिँ सार्वजनिक गरेर मान्छे माग्दाखेरि मान्छे धेरै भएर हामीलाई म्यानेज गर्न गाह्रो होला कि भन्ने हामीलाई एकदमै डर भएर हामीले कसैलाई यो सूचना जारी नै गरेनौँ। पर्सनली इन्ट्रेस्ट हुनेहरूलाई गरेर हामीलाई चाहिँ ल 12 देखि 15 जनासम्म व्यक्ति हुनुभयो भने हाम्रो चाहिँ यसलाई रन गर्न सकिन्छ भनेर एनपिआईसँग पनि त्यो कुरा भयो र त्यति व्यक्ति हामीहरू चाहिँ भयौँ पनि र हामीहरू चाहिँ टोटलमा हामीले 19 जना भयो। तर हामी सर्टिफिकेट लिने सहितको चाहिँ हामीहरू चाहिँ 13 जना र सहभागिता चाहिँ हाम्रो जम्मा टोटलमा चाहिँ 19 जना भएको थियो। र यति जे जति हाम्रो प्रोग्राम भएको छ यसलाई चाहिँ हामीले चाहिँ अब अरूले हेर्ने दृष्टिकोण अब अरूबाट आउला, तर यो सुरुवात चाहिँ हाम्रो ठिकै भएको छ भन्ने महसुस गरेका छौँ। र अबको यो सुरुवात भएको छ, अब फर्दर प्रोग्रामहरू कार्यक्रमहरू हामी गर्दै नै जानेछौँ। र अब यति भन्दा भन्दै मैले अलिकति महासङ्घको कुरा पनि जोडिहाल्नु पर्यो। यहाँ निर्मला दिदी हुनुभएकै मौका छपेर पनि अब हामीहरू बिच केही कुराहरू चाहिँ केही अब समस्या महासङ्घ युरोप शाखामा केही कुराहरू देखिएकै छ पक्कै पनि। र अलिकति कुनै न कुनै हिसाबले विधान त्यहाँ चेन्ज गरेर अलिकति त्यसलाई चाहिँ केही सुधार गरेर हुन्छ या नियमावलीमा केही सुधार गरेर हुन्छ। केही न केही सुधार गरेर वैदेशिक शाखाहरूलाई हेर्ने दृष्टिकोण चाहिँ अलिक स्पष्ट बनाइदिएर चलाइदिएदेखि एकदम राम्रो हुन्थ्यो, हामी आभारी हुने थियौँ भन्ने हामीलाई लागेको छ। किनकि जस्तै अब महासङ्घले जहिले पनि तपाईँहरू चाहिँ त्यहाँ चाहिँ कानुनी हिसाबले राम्ररी चल्नुहोस् है, राम्ररी चल्नुहोस् भनिरहनु भएको हुन्छ। अब यहाँ शाखा जतिवटा खोले पनि एउटा एकछिनको फर एक्जाम्पल म डेनमार्कमा त्यो 3 जना व्यक्ति गरेर नेपाल पत्रकार महासङ्घ युरोप शाखा दर्ता गरेँ भने म अहिले यहीँ अनलाइनबाट अहिले दर्ता गर्न सक्छु होइन। अझै महासङ्घले त नगर भन्न पाउँदैन, किनभने म त यहाँको नियमअनुसार चल्या हुन्छ र हामीहरू यहाँको नियमअनुसार हामी दर्ता हुन्छौँ, हामी चाहिँ लिगली चलिरहेका हुन्छौँ। तर महासङ्घले चाहिँ के हो त, हामी कसरी जाँदा राम्रो होला त, सबैलाई एक गरेर जाँदाखेरि नै हामी सबैको लागि नै फाइदा हुन्छ भन्ने हिसाबले पनि त्यति गएको देखिँदैन। कस्तो भने वैदेशिक शाखालाई शाखाको जस्तो शाखा छ है भन्ने जस्तो गर्ने, अनि केही कुरा गरेर कहाँ हामी 14,000 कहाँ हामी यहाँ समस्या छ नेपालमा, अब तपाईँहरूको चाहिँ अलिक पर पर्छ भन्ने खालको आशयको कुरा आउँछ। अब त्यो हामीहरूलाई चाहिँ 14,000लाई नै इम्पोर्टेन्ट दिनुपर्छ हामीलाई भन्दा त्यो कुरामा हामी एग्री छौँ। तर पनि शाखा बनाइसकिसकेपछि एउटा छोराछोरीलाई चाहिँ एकदमै माथि हाई लेभलमा पुर्याउन र एकजनालाई चाहिँ तलै खुट्टै मुनि राख्ने पनि काम गर्नु हुँदैन। यदि त्यस्तो लाग्छ भने त शाखा नबनाइदिए त भइहाल्यो नि होइन। हामीहरू चाहिँ एउटा यस्तो फिल भएको छ कि निर्मला दिदी माग्न गइरहेका छौँ हामीहरू, किन केही छैन हामीसँग हात थापेर माग्न गइरहेका छौँ जस्तो फिल हुन थालिसक्यो क्या अबदेखि चाहिँ। हामी त यहाँ त कानुनी हिसाबले त हामी त वैधानिक छौँ नि त। अनि त्यो चाहिँ मिलाएर, किन हाम्रो चाहना भनेको हामी विदेशमा जति पनि व्यक्तिहरू छौँ हाम्रो चाहना एउटै हो, हामीले हिजो नेपालको पत्रकारिताको दुःख देखेका छौँ, भोगेका छौँ र त्यसमा हामी सामाजिक हिसाबले तपाईँहरूलाई सहयोग गर्न चाहेको मात्रै हो। समाचार लेख्नको लागि हामीहरू व्यवसायिक होइन, समाचार लेख्नको लागि महासङ्घको सदस्य हुनुपर्छ भन्ने छैन नि, अघि निर्मलाजीले भन्नुभयो। तर के हो भन्दा एउटा सङ्घ साङ्गठनिक हिसाबले भयो भने अलिकति पैसा उठो भने पनि
एउटा त्यसले ठुलो काम गर्न सक्छ है। हामीलाई चाहिँ हिजोको पीडा थाहा छ, हामी सहयोग गर्न चाहन्छौँ तपाईँहरूलाई। हामीलाई त्यहाँ केही स्वार्थ चाहिएन, हामीहरूलाई आज थोरै तपाईँ त्यहाँ नेपालका कति विकट ठाउँमा बस्नुभएको साथीहरूभन्दा अलिकति बढी पैसा कमाउने भइयो होला, हिजोको पीडा थाहा छ हामीलाई, हामी सहयोग गर्न चाहन्छौँ भनेर मात्रै हामीले गरेका हौँ। र यो वातावरण चाहिँ महासङ्घले केन्द्रले चाहिँ त्यति धेरै गरेका छैन। र चाहने यदि हो भने चाहिँ यो 5 मिनटभित्र समस्याको समाधान हुन्छ है। फेरि यो एउटा अभिभावक भयो तर कर्तव्य पुरा गर्न चाहेन क्या महासङ्घले। र मैले हजुर मार्फत चाहिँ यो मेसेज चाहिँ जाओस् भन्नलाई यो यति कुरा चाहिँ मैले भने। र पुनः पनि हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभयो, सबैलाई धन्यवाद। सहभागी साथीहरू सबैलाई चाहिँ बधाई तथा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले चाहिँ यो आज हामीहरू यो कनेक्सनमा हुनको मेन वीरेन्द्र शर्माज्यू मार्फत नै म कनेक्ट भएर एनपिआईसँग आज यो कार्यक्रम हामीहरू गर्न सफल भयौँ हामीहरू। र एकदम हजुरलाई पनि धेरै धेरै धन्यवाद। र यति भन्दै म मेरो 2 शब्द त नगर्नु, धेरै शब्दै मैले अब यहाँ अन्त्य गरेँ। र कपिल सर, अब हामी चाहिँ र म यो चाहिँ समापन भएको घोषणा गर्न चाहन्छु। र हाम्रो सर्टिफिकेट अब हाम्रो के गर्ने सर? अब मैले समापन गर्ने यता अब सर्टिफिकेट चाहिँ तपाईँहरूलाई मैले पठाएको छु, तपाईँ एकचोटि सर र स्क्यानिङ गर्नु होला, हेर्नु होला। त्यसलाई चाहिँ तपाईँकै तर्फबाट उहाँहरूको इमेलमा पठाइदिनु भयो हुन्छ। हामीले ओम शर्माजीको यत्रो लामो कन्ट्रिब्युसनलाई ख्याल गर्दै एउटा लेटर अफ एप्रिसिएसन पनि तयार पारेका छौँ, त्यो पनि यहाँलाई हामीले पठाएको छौँ। अब अरू बिचमा जे काम पर्छ, अब साथीहरू छुटिरहेको साथीहरूलाई कहिले समय हुन्छ मलाई खबर पाऊँ, म एभाइलेबल छँदैछु। र सर्टिफिकेट चाहिँ इमेलमै यहाँले नै पठाइदिनु भयो भने कसो होला सरस्वतीजी? हुन्छ सर, हुन्छ। ल हस् त, त्यसो भए अब साँच्चीकै समापन भयो अहिलेलाई। हुन्छ, सबै साथीहरू नमस्कार। कपिल सर धेरै नमस्कार, एकदम खुसी लाग्यो। हुन्छ धन्यवाद है, नमस्कार। हुन्छ सर, ल फेरि हामी कुनै न कुनै समयमा हामी फेरि जोडिनेछौँ। हस्, नमस्कार। हस्, नमस्कार। ल सम्पूर्णमा नमस्कार। नमस्कार सबैमा। नमस्कार, मैले थानेश्वरजीलाई नचिनेको जस्तो लाग्यो।